सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्य सगरमाथा साहित्य प्रतिष्ठानको मीडिया पार्टनर साहित्यपोस्ट.com। नमस्कार। सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुकबाट हरेक हप्ताको बिहीबार बेलुका 8 बजेबाट निरन्तर प्रसारण हुँदै आइरहेको कार्यक्रम स्रष्टा र सृजनामा हार्दिक स्वागत गर्दछु। नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम स्रष्टा र सृजना सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हेर्दै र सुन्दै हुनुहुन्छ। हामी यस कार्यक्रममा विभिन्न बसाइमा अतिथि स्रष्टाका साथ उपस्थित हुँदै आएका छौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला र कार्यक्रमलाई लाइक शेयर गर्न नभुल्नुहोला। सदा जस्तै आज पनि अतिथि स्रष्टाका साथ हामी उपस्थित भएका छौं। आदरणीय साहित्यकार डाक्टर देवेन सापकोटाज्यू आजको हाम्रो यस कार्यक्रममा अतिथि स्रष्टाको रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा निम्त्याउनु भन्दा अगाडि उहाँको विषयमा तयार पारिएको, उहाँको बारेमा तयार पारिएको अर्थात् आदरणीय साहित्यकार डाक्टर देवेन सापकोटाज्यूको बारेमा तयार पारिएको परिचय भिडियो हेर्छौं। विगत 4 दशकदेखि भारतीय नेपाली साहित्यमा कलम चलाउँदै आउनुभएका भारतको गुवाहाटी निवासी वरिष्ठ साहित्यकार डाक्टर देवेन सापकोटाज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 90औं श्रृंखलामा पाहुनाको रूपमा रहनुहुनेछ। माता जानुका देवी सापकोटा र पिता गंगाराम सापकोटाका सन्तानको रूपमा सन् 1960 जनवरी 1 तारिखका दिन भारतको असम राज्यको शीतलमारी गाउँमा उहाँको जन्म भएको थियो। 80 को दशकबाट साहित्य लेखनको यात्रा थालनी गर्नुभएका साहित्यकार डाक्टर सापकोटाले नियात्रा, कथा र कवितामा सशक्त रूपमा कलम चलाउँदै आउनु भएको छ। लामो समयदेखि साहित्य लेखनमा सक्रिय रहे पनि उहाँको पहिलो कृति भने सन् 2019 मा मात्रै बजारमा आएको थियो। सन् 2019 मा प्रकाशित यता हुँदा उताको झझलको नियात्रा संग्रह उहाँको पहिलो प्रकाशित कृति हो। त्यसैगरी कथा संग्रह मनोराग सन् 2020 र कविता संग्रह परिश्रान्त पृथ्वी सन् 2021 मा प्रकाशित उहाँका अन्य कृतिहरू हुन्। साहित्य लेखनको अलावा प्राध्यापन पेशामा समेत आबद्ध रहँदै आउनुभएका साहित्यकार सापकोटाले नेपाली भाषा शिक्षा केवल 2 वर्ष विषयमा विद्यावारिधि गर्नुभएको छ। देउराली साहित्य सामाजिक मञ्च पञ्जाबारी गुवाहाटीका सभापति, नेपाली प्रकाशन परिषद असमका सचिव, असम नेपाली साहित्य सभाका पृष्ठपोषक लगायत संघ संस्थामा आबद्ध रहेर काम गर्दै आउनुभएका साहित्यकार सापकोटाले बाली जान सोनितपुर असमबाट प्रकाशित नयाँ दिगन्त पत्रिकाको सम्पादक समेत भएर सेवा गरिसक्नु भएको छ। यता हुँदा उताको झझलको नियात्रा कृतिका लागि साहित्यकार सापकोटालाई असम नेपाली साहित्य सभाले 2020 मा साहित्य प्रभात पुरस्कार समेत प्रदान गरेको थियो। यिनै बहुआयामिक व्यक्तित्वका धनी
वरिष्ठ साहित्यकार तथा प्राध्यापक डाक्टर देवेन सापकोटाज्यू आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित भारतीय नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौँ। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान युएई मिडिया पार्टनर साहित्यपोस्ट.com। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। आजको अतिथि श्रेष्ठा आदरणीय साहित्यकार डाक्टर देवेन सापकोटाज्यूको बारेमा तयार पारिएको यो परिचय भिडियो सँगसँगै यहाँहरू सम्पूर्णलाई पुनः कार्यक्रममा हार्दिक नमन स्वागत टक्र्याउँदै आजका हाम्रा अतिथि श्रेष्ठा डाक्टर देवेन सापकोटाज्यूलाई स्क्रिनमा निम्त्याउँछु। दाजु यहाँलाई हार्दिक नमन सँगसँगै कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। धेरै अगाडिदेखि यहाँसँग प्रत्यक्ष कार्यक्रममा जोडिने यहाँसँग साहित्यिक अन्तरङ्ग भलाकुसारीहरू गर्ने रहर चाहिँ आज एउटा मिठो संयोग जुरेको छ। रहर चाहिँ हाम्रो पुरा भएको छ। आज यहाँलाई सँगै स्क्रिनमा निम्त्याउन पाउँदाखेरि हामी कार्यक्रममा धेरै विलम्ब नगरिकन करिब 1 घण्टा कार्यक्रममा रहन्छौँ। छोटो समयमा धेरै कुराहरू छ यहाँसँग हामीले सिक्नु छ, सुन्नु छ, सुनाउनु छ। आजको कार्यक्रममा धेरै स्रष्टा सर्जकहरूले हामीलाई निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई पुनः म हार्दिक नमन टक्राउँछु, स्वागत गर्छु र ढिला नगरिकन दाजु म थोरै कुराकानीतर्फ नै जोडिन चाहे। ल हवस्, हुन्छ नि। मेरो कुरा स्पष्ट हुँदैछ? अवश्य पनि। साहित्य यहाँको परिचय भिडियोबाट पनि पक्कै धेरै कुरा थाहा पाइसक्नु भयो होला यहाँहरूले। बाँकी कुरा उहाँकै मुखारबिन्दबाट हामीले अवश्य पनि सुन्नेछौँ, त्यो आशा मनभरि राखिराखेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्नु सँगसँगै यहाँको आजभोलिको दैनिकी दिनचर्या चाहिँ कसरी बितिराखेको छ, के गर्दै हुनुहुन्छ? दिनचर्यासँगै जोडिन मन लाग्यो दाजु सुरुवातमा नै। ल हवस्, दिनचर्या भन्दा म साहित्य चाहिँ मेरो मनमा छ के, मनभित्र गुन्थन भइरहन्छ। तर म मेरो अफिसको काममा एकदमै व्यस्त छु। बिहान 8 बजीदेखि बेलुका 5-6 बज्छ म मेरो रिसर्चको काममा, म पढाइको काममा, म कलेजमा युनिभर्सिटीमा पढाउँछु र एकदमै व्यस्त हुन्छु। अनि त्यसपछि जुन चाहिँ मलाई अलिकति भए नि समय निस्किन्छ, त्यो अलिकति भए नि समयमै म सदप्रयोग गरेर कविता, कथा, साहित्य साधन गर्न खोजिरहेको छु वा खोज्दैछु। हजुर दाजु, अवश्य पनि कति मिठो कुरा जोड्नु भयो सुरुमै। साहित्य मेरो मनमा छ भन्नुभएको छ। यो साहित्य भन्ने कुरा अचम्मको छ। मन, मस्तिष्क र आँखा हुँदै संसारभरि चाहिँ फुजिदो रहेछ, देखिदो रहेछ, संसारबाटलाई चाहिँ निहाल्न मिल्दो रहेछ। यहाँले चाहिँ साहित्यतर्फको आकर्षण र लेखन यात्रा चाहिँ कहिलेदेखिबाट सुरु गर्नुभयो? यहाँले सुरुवात गर्नुभएको चाहिँ कहिलेदेखि हो? केही मिठा प्रसङ्गहरू, रमाइला प्रसङ्गहरू पनि छन् कि साहित्य सुरुवात गर्दाखेरि? सुरुवाती चरणतिर जोडिन चाहे दाजु। धन्यवाद। मेरो हुन त अलिकति अपरम्परागत छ मेरो शैक्षिक दिशा चाहिँ। कस्तो छ भने मैले चाहिँ लिपि हिसाबमा नेपाली पढेको छुइनँ, आजसम्म पढेको छुइनँ। नेपाली लिपि पनि पढेको छुइनँ, नेपाली भाषा माध्यम पनि पढेको छुइनँ। तर कस्तो हो भने मैले संस्कृत र हिन्दी लिपिबाट नेपाली लिपि टिपेँ। अनि मेरो घरमा जुन चाहिँ चर्चा हुन्छ नेपाली भाषा, त्यहीबाटै मैले भाषा टिपेँ। अनि यहाँ अस्ति अघि जुन चाहिँ यहाँ एउटा गीत गाइएको थियो सुरुवातमा, नेपाली भाषाको धुकधुकी, यो धुकधुकी चाहिँ भित्रबाट आउँदो रहेछ। कि धुकधुकी मेरो डिएनएमा छ। त्यो धुकधुकीले गर्दा नै मलाई भाषा पढ्न प्रति आकर्षण गर्यो। अनि हेर्नुहोस्, मैले मेरो जीवन सबै नै साइन्स पढ्दाखेरि गयो। मैले भेटनरी डक्टर भएँ, त्यहाँबाट मैले पिएचडी गरेँ, त्यहाँबाट पोस्ट डक्टर गरेँ अमेरिकामा गएर। अनि मैले अमेरिकामा चाहिँ त्यो मान्छे के अरे कुखुराको इन्टेस्टाइनभित्र
आन्द्रोभित्र जुन चाहिँ ब्याक्टेरिया हुन्छ हो त्यो ब्याक्टेरियामाथि म रिसर्च गरेको अनि त्यहाँ मैले देखेँ ती ब्याक्टेरिया भिन्नै भिन्नै खालका हुँदो रहेछन् अजस्र हुँदो रहेछन् अनि त्योसँग मेरो यो के अरे परिवेशसँग जोडिन खोजेँ म परिवेश मतलब पर्यावरण त्यसपछि म पर्यावरण साहित्यतिर लागेको छु अहिले म त्यो पछि कुरा गर्छु र म मात्रै होइन हाम्रो आसाममा हामी 25 लाख जति नेपाली भाषी छौँ भनिन्छ अनि त्यहाँ चाहिँ हाम्रो पाठन पठनको केही सुविधा छैन हाम्रो स्कुलमा पढाइदिन नेपाली भाषा पढ्दैनौँ हामी छैन कलेजमा कतै कतै 7-8वटा कलेजमा हाम्रो मेजर इन्डियन ल्याङ्ग्वेज भन्ने 2 वर्षको कोर्स हुन्छ 2 वर्षको हाम्रो विषय पढिन्छ भाषा विषय पढिन्छ अनि अरू विषयसँग जोडेर पढिन्छ अनि त्यसबाटै हामीले भाषा टिपेका हुन्छौँ कि हामीले कुरा गर्दाखेरि त्यसपछि पत्र पत्रिका पढ्छौँ किताबहरू पढ्छौँ त्यहाँबाट हामीले आफैलाई ढाल्दै जान्छौँ त्यो साथमा ढाल्दै जान्छौँ हामी कविताप्रति अझै साहित्यप्रति अझै हामी आकर्षित हुन्छौँ अनि हामी आफैलाई भिजाउँछौँ साहित्यमा अनि म जस्तै अरू पनि आसाममा बहुत छन् साहित्य साधक छन् साहित्यिक छन् सबैको एकै छ गुनासो केही छ हजुरहरूको जस्तो त्यहाँ माध्यम पढ्न पाइँदैन हाम्रो आसाममा छैन तैपनि हामीले आफ्नो मातृभाषा यसरी नै हामीले जोगाडा गरेर राखेका छौँ र मैले भन्नुहोस् हजुर हजुर एकदमै मेरो चाहिँ डिएनएमै छ हामी चाहिँ यसरी छुट्टै भाषा नपढे पनि घर परिवारमा बाट नै सुनेर नै हामीले चाहिँ सिक्नुपर्ने हुन्छ छुट्टै लिपि पढ्न पाइने व्यवस्था छैन तैपनि लेखिरहेछौँ साधना गरिरहेछौँ भनेर एकदमै मिठो कुरा जोड्नु भएको छ यति कुरा सुनिरहँदा यहाँ एउटा कविता सुन्न पाए हुन्थ्यो अब फेरि सृजनाकै सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिराखेको छ पक्कै पनि मलाई जस्तै धेरै दर्शक श्रोताहरूलाई लागिराखेको छ यहाँ धेरैजना उत्सुक हुनुहुन्छ यहाँको सृजना सुन्न मैले यहाँलाई एउटा रचना वाचनको लागि अनुरोध गरेँ दाजु एकछिन है मैले खोज्नु परेको छ यहाँले खोज्दै गर्नु होला म केही प्रतिक्रियाहरू लिन्छु यति बेला आदरणीय श्रेष्ठा दूरबस्तीको शिशिर रेखी दाजु नमन बहिनी भन्दै हुनुहुन्छ त्यसै गरी आदरणीय श्रेष्ठा कुशल प्रस्तुता अलख निरञ्जन लोहार दाजु हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ हार्दिक नमस्कार अनि स्वागत छ त्यसै गरी आदरणीय श्रेष्ठा तथा कुशल प्रस्तुता माया उपाध्याय दिदी लेख्नुहुन्छ हार्दिक साहित्यिक अभिवादन कुशल कार्यक्रम प्रस्तुता सुमित्रा सुमिशिष उपस्थित अतिथि र सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा भन्नुभएको छ हार्दिक नमस्कार अनि स्वागत छ दिदी त्यसै गरी आदरणीय श्रेष्ठा दूरबस्तीको शिशिर रेखी दाजु निकै राम्रो भव्य श्रव्य राम्रो लाग्यो भनेर भन्दै हुनुहुन्छ धन्यवाद दाजु नमन छ स्वागत छ त्यसै गरी प्रिय श्रेष्ठा दिपी उदासी भाइ नमस्कार दिजु मिठो साहित्यिक सम्झना सम्पूर्णमा भन्दै हुनुहुन्छ हार्दिक नमस्कार भाइ स्वागत छ त्यसै गरी आदरणीय दिदी सबिना श्रेष्ठ दिदी हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ हार्दिक नमन अनि स्वागत छ त्यसै गरी दूरबस्तीको शिशिर रेखी दाजु चुटिला प्रस्तुति सुन्न पाइने भयो भन्दै हुनुहुन्छ पक्कै पनि आजको कार्यक्रम विशेष बन्ने छ हामी ढुक्क छौं त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान नेपालका दर्मिलो खम्बा हाम्रा अभिभावक सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू जीवित खड्का मगर दाजु हामीसँगै हुनुहुन्छ उहाँ लेख्नुहुन्छ नमस्कार आजका पाहुना डाक्टर देवेन सापकोटा सर अनि प्रस्तुता सुमित्रा सुमिबैन लगायत साहित्यिक मनहरूमा भन्नुभएको छ हार्दिक नमस्कार दाजु स्वागत छ त्यसै गरी आदरणीय श्रेष्ठा पोखराबाट काशीराम ढकाल दाजु नमस्कार ल जोडिए है बहिनी म पनि भन्नुभएको छ हार्दिक नमस्कार अनि स्वागत छ त्यसै गरी रामदेउबा भाइ नमन गरे प्रस्तुता दिदीमा सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको हार्दिक नमन छ भाइ हार्दिक स्वागत छ त्यसै गरी प्रिय बहिनी इन्दिरा रेग्मी बहिनी सम्पूर्ण साहित्यहरूमा नमस्कार भन्नुभएको छ हार्दिक नमस्कार अनि स्वागत छ त्यसै गरी बेल्जियमबाट हरि पाण्डे दाजु लेख्नुहुन्छ हार्दिक नमन सम्पूर्णमा प्रवासीको तर्फबाट भन्नुभएको छ हार्दिक नमस्कार अनि स्वागत छ यहाँहरूको प्रतिक्रियालाई एकैछिन थाती राखेँ मैले आजका हाम्रा अतिथि श्रेष्ठा डाक्टर देवेन सापकोटा ज्यूका रचना सुन्न हामी एकदमै आतुर छौँ म तयार गर्दैछु खोज्दैछु भन्नुभयो भएर मैले एकछिन समय लिएँ दाजु पक्कै पनि अब तयार भयो होला म तयार भएँ त तयार भन्ने यो कविता म पाठन गर्ने अघि एउटा सानो कुरो राख्न आँट्दैछु मैले चाहिँ यो कविता चाहिँ रूप भन्ने कविता छ मेरो अहिले हेर्नुहोस् अहिले पर्यावरण विषय यति घतलाग्दो भएको छ यति हामीलाई प्रयोजनीय भएको छ त्यो कस्तो छ भने गए वर्ष एउटा फोटो सोसियल मिडियामा भाइरल भएको थियो फोटो कस्तो छ भने एउटा मान्छे झुन्डिराखेको छ माथि सिलिङबाट झुन्डिराखेको छ अनि त्यो मान्छे चाहिँ बरफको टुक्रामाथि हिउँको टुक्रामाथि मात्रै त्यसले टिकेको छ के अनि त्यो बरफ चाहिँ बिस्तारै बिस्तारै पग्लिरहेको छ त्यो हिउँ पग्लिसक्यो भने त त्यो मान्छे झुन्ड्यो अनि मर्यो
मर्यो हो त्यस्तो हाम्रो अहिले हामी मानिसको अवस्था अहिले पृथ्वीमा त्यस्तो अवस्था भएको छ। हामी एउटा गल्दै गरेको बरफमाथि हामी झुन्डिरहेका छौँ। हाम्रो वातावरण यसरी बिग्रेको छ, हाम्रो विकासको नाममा यसरी वातावरण बिग्रेको छ। हेर्नुहोस्, हाम्रो रुखपातहरू काटिन्छन्, पहाडहरू ध्वंस पारिसक्यो विकासको नाममा होइन। त्यहाँबाट यो प्रदूषण भएको छ, हाम्रो जैविक विविधता नष्ट भएको छ। अनि यो फुड चेन भन्छ, यो खाद्य स्वीकृति जुन चाहिँ हो त्यो खाद्य स्वीकृति पनि ध्वंस हुँदै जाँदैछ र बिस्तारै बिस्तारै हाम्रो त्यो अवस्था भएको छ। अब बिस्तारै बिस्तारै यो हाम्रो अहिले ग्लोबल वार्मिङ भन्छन्। ग्लोबल वार्मिङ भएपछि हाम्रो यो समुद्रको जुन पानीको लेभल हो त्यो बढ्दै बढ्दै जान्छ। अनि बढ्दै बढ्दै गएपछि समुद्र तटका ती ठाउँहरू, द्वीपहरू जस्तै बङ्गलादेश भयो, हाम्रो के अरे भारतवर्षको दक्षिण भारतको भयो, टुभालो भन्ने एउटा द्वीपलाई त पानीले छुपिनै सकिसक्यो। त्यहाँका मान्छेहरू कताको छताछुल्लो भइसक्यो। हो त्यस्तो भइरहेको छ। ग्लोबल वार्मिङ बहुत एउटा सङ्कटपूर्ण भएको छ। अनि हामीले त्यो प्रति चाहिँ धेरै ध्यान दिनुपर्ने भएको छ। अनि त्यही सिलसिलामा मैले रुख भन्ने एउटा कविता लेखेको छु। अनि यो कविता सुन्ने अघि म पाठकलाई चाहिँ सबैलाई आँखा चिम्म गरेर एकछिन रुख नहुँदा कस्तो हुन्छ, हाम्रो चारैपट्टिका रुखहरू सबै काटिसकियो, सबै ध्वंस पारिसक्यो। हो त्यो एउटा अनुभव गरेर यो रुख कविता सुन्न भनेर म अनुरोध गर्दछु। कविताको शीर्षक छ रुख। म रुख हुँ, मानिसलाई विकासको बाटोमा डोर्याउँदै पुराकालदेखि वर्तमानसम्म साँगुको रूपमा सभ्यताको क्रमविकास गराउँदै ऋतुदेखि ऋतुसम्म अनन्त। म रुख हुँ, मानिसलाई विकासको बाटोमा डोर्याउँदै पुराकालदेखि वर्तमानसम्म साँगुको रूपमा सभ्यताको क्रमविकास गराउँदै ऋतुदेखि ऋतुसम्म अनन्त। मेरा जराले भुइँबाट पानी चुसी फिजाइदिन्छन् हरियाली पातहरूमा सूक्ष्म नलिकाद्वारा, अनि छाडिदिन्छन् बाफ बनाई वायुमण्डलमा प्रश्वास छाडेसरी उडाइ पुर्याउन माथि बादल बीच फेरि वर्षाउन पानी झरझर सारा पृथ्वीलाई पार्न सफा सुग्घर वातावरणलाई आर्द्र शीतल। हामी एउटै वृक्षले छाड्छौँ प्रतिवर्ष 1.5 लाख लिटर बाफरूपी पानी यो वातावरणमा। जोगाइराख्छौँ हामी मानिसलाई वातावरणका मिथेन, कार्बन र नाइट्रस अक्साइडहरू हरित गृह ग्यासको विषबाट, ग्लोबल वार्मिङको कहरबाट। जोगाइराख्छौँ हामी मानिसलाई वातावरणका मिथेन, कार्बन र नाइट्रस अक्साइडहरू हरित गृह ग्यासको विषबाट, ग्लोबल वार्मिङको कहरबाट। सूर्यको रश्मिलाई अँठ्याई पत्रकोष बीच तयार पार्छौँ हामी अक्सिजन र खाद्यान्न सारा पृथ्वीका प्राणी वर्गका लागि फोटोसिन्थेसिसद्वारा। म एउटैले प्रति मौसम 10 जना मानिसलाई 1 वर्षको खुराक दिन्छु अक्सिजनको। जोगाइराख्छौँ हामी कार्बन तत्त्व पात र डाली डालीमा राखी सुरक्षित यो हरियाली वसुन्धरा। जोगाइराख्छौँ हामी कार्बन तत्त्व पात र डाली डालीमा राखी सुरक्षित यो हरियाली वसुन्धरा। नियन्त्रण गर्छु म वायु प्रदूषण, नियन्त्रण गर्छु म वायु प्रदूषण फिल्टर गरी मेरा पात र डाली बिचैबिच मेरै जराले अँठ्याई जोगाइराख्छु माटोलाई कलकल बगिजाने खहरेबाट पहिरो नलाग्नलाई सबल पार्न यो धरालाई। मेरै डालीमा बनाउँछन् चरीले गुण ढुक्कसित, मेरै डालीमा बनाउँछन् चरीले गुण ढुक्कसित हुर्काउँछन् बचेराहरू गाउन चिरबिर गीत। मेरै शरणमा त पालिन्छन् जङ्गली जनावरहरू राखी वातावरणमा सन्तुलन। तर मेरो ध्वान्द्रभित्र आश्रित पक्षीले थाहै पाउँदैनन् किन काटिन्छ उनीहरूको आश्रय थलो यो बुढो रुख। तर मेरो ध्वान्द्रभित्र आश्रित पक्षीले थाहै पाउँदैनन् किन काटिन्छ उनीहरूको आश्रय थलो यो बुढो रुख। पृथ्वीको तापक्रम नियन्त्रणमा व्यस्त हामीले जान्दैनौँ किन बढ्छन् हाम्रा डडेलनामा धारिला बञ्चराका निर्मम घातहरू। भूमिस्थ गिणबीज काठे औँठीहरूले केवल उघारिरहन्छन् निनेउरा आँखाहरू निर्निमेष। विकासे अधिगमनको घोडामा चढेर मातिएको छ मानिस, विकासे अभिगमनको घोडामा चढेर मातिएको छ मानिस।
किन बिर्सेको होला हाम्रो महत्त्व, कि त बुझेको छ तर वास्तै नगरेको, तर जान्दिनौँ लिन हामीले प्रतिशोध, किनकि निष्ठुर मानिस होइनौँ हामी, छल कपट गर्ने, स्वार्थ लुट्ने। हामीलाई त केवल प्रेम छ यो पृथ्वीसँग, यसको पुष्पित हरियालीसँग अनि प्यारा जीवकुलसँग। धन्यवाद। हामीलाई त प्रेम छ यो पृथ्वीसँग, विषयवस्तु शीर्षक रुख, तर गहिराई चाहिँ महासागरको भन्दा पनि अझ धेरै गहिराईमा यहाँको कविता वाचन पनि उस्तै। हार्दिक आभार व्यक्त गर्छु दाजु, यहाँलाई एकैछिन पर्खाए। यति बेला केही प्रतिक्रियाहरू लिन्छु। प्रिय श्रेष्ठा कुशल प्रस्तुता उर्मिला नेउपाने बहिनी गजबको कविता भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय श्रेष्ठा प्रिय गजलकार रत्नराज पुन मगर भाइ, क्या बिम्ब, क्या कला, क्या गजबको कविता, आहा गुरुजी ताली दिए भनेर भन्दै हुनुहुन्छ रत्नराज पुन मगर भाइ। त्यसै गरी आदरणीय श्रेष्ठा राजेश राज गर्थौला दादा हामीसँगै हुनुहुन्छ। हार्दिक नमन सबैमा। बाटैमा रहेको जानकारी गराएँ मैले भन्नुभएको छ, बाटैबाट भए पनि हामीसँगै जोडिनु भएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार गणेश बाबु अधिकारी दाजु लेख्नुहुन्छ, नमन सबै उपस्थित प्रिय मनहरू प्रति भन्नुभएको छ, हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसै गरी हरि पाण्डे दाजु, आहा डाक्टर साहबको ज्ञानका कुरा साह्रै राम्रो भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठा बिलोक शर्माज्यू हामीसँगै हुनुहुन्छ, जीवित खड्का मगर आभार सर भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी बिलोक शर्माज्यू लेख्नुहुन्छ, धेरै प्रतिकूलता मास पनि आसामको भारतेली नेपाली साहित्यमा आफ्नै दर्बिलो उपस्थिति देखाउँदै आएको छ। प्रोफेसर डाक्टर सापकोटा सर आसामका एकजना अग्रगण्य सर्जक हुनुहुन्छ भनेर लेख्दै हुनुहुन्छ, हार्दिक धन्यवाद बिलोक सर यो यहाँको यो जानकारीको लागि। त्यसै गरी आदरणीय श्रेष्ठा लक्ष्मी प्रसाद फुयालज्यू हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमीहरूमा भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी लक्ष्मी ढकाल हार्दिक नमन सम्पूर्ण प्रति भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन यहाँलाई पनि स्वागत छ। त्यसै गरी यति बेला आदरणीय श्रेष्ठा सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, बेजोड कविता, प्रतिभाशाली कविता, पर्यावरण सम्बन्धी उच्च चेतनामूलक कविता लेख्ने स्रष्टाहरू नगण्य हुनुहुन्छ। यद्यपि उहाँहरूको दर्भिलो उपस्थितिले कविता फाँटमा विशिष्ट छाप छोडेको छ। पर्यावरण सम्बन्धी कविता लेख्ने आदरणीय कविहरू अविनाश श्रेष्ठ दाजु, देवेन सापकोटा सर, बिरेन हिटन ज्यू लगायत स्रष्टाहरूको देन अमूल्य छ भनेर लेख्नु भएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी मानन्द रवागी दाजु वाह वाह भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा गीतकार जिरन थुलुङ दाजु लेख्नुहुन्छ, कार्यक्रम सञ्चालिका बहिनी तथा आजका हाम्रा विशिष्ट पाहुना डाक्टर देवेन सापकोटा लगायत सम्पूर्णमा नमस्कार छ भन्नुभएको छ, हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा सन्दीप सापकोटा भाइ दिज्यू मिठो सम्झना भन्दै हुनुहुन्छ, धेरै सम्झना अनि स्वागत छ। यसै गरी आदरणीय साहित्यकार गोपाल श्रेष्ठ दाजु धरानबाट लेख्नुहुन्छ, सबैमा न्यानो सम्झना सहित नवन श्रेष्ठज्यूमा जन्मदिनको धेरै धेरै शुभकामना। सुमित्रा सुमी बहिनी स्वागत गर्न तयारीमा छौं धरान भन्दै हुनुहुन्छ, हार्दिक नमन छ गोपाल श्रेष्ठ दाजु, हार्दिक धन्यवाद। अब भने ढिला नगरिकन म थोरै कुराकानीतर्फ नै जोडिन्छु दाजु। हजुर, धेरै श्रेष्ठ सर्जकहरूले निहाली राख्नु भएको छ, निरन्तर प्रतिक्रिया दिइराख्नु भएको छ। डाक्टर देवेन साहबको पर्यावरणीय रूप कविताले मजाले मन छोयो भनेर जिरन थुलुङ दाजु भन्दै हुनुहुन्छ। आदरणीय साहित्यकार बुध राणा दाजु श्रोताको पंक्तिमा म पनि छु है भन्नुभएको छ, अग्र श्रेष्ठा आदरणीय साहित्यकार बुध राणा दाजु, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी चिरञ्जीवी ढकाल दाजु नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। मैले फेरि कुराकानी जोड्छु छोरै भन्दै अनि फेरि आफू बोलिराखेको छु, अब चाहिँ म एकदमै कम बोलेर कुराकानीतर्फ नै जोडिन्छु। कृति प्रकाशनको कुरा मैले चाहिँ अलि पछि नै गरेँ भनेर यहाँले कुराकानीको क्रममा जोड्नु भएको थियो। 1980 देखि बाटै यहाँले साहित्य लेखनको यात्रा सुरु गरे पनि कृति भने चाहिँ निकै ढिलो गरी चाहिँ प्रकाशन गर्नुभयो। यति धेरै समयको अन्तराल चाहिँ किन राख्नुभयो दाजु? के थियो कि त्यसमा गोप्य कुराहरू भन्न मिल्ने कुराहरू त्यस्तो केही छ? गोप्य भएपछि भन्न मिल्दैन, तर भन्न मिल्ने छ भने चाहिँ सोच्छौँ हामी। होइन, यसलाई म यस्तो खालको भन्छु, हजुरले क्रिकेट खेला हेर्नुभएको होला। हजुर हजुर, अवश्य पनि दाजु। क्रिकेटको त्यो बलरले जब बल गर्छ नि त, जति पछि गएर बलिङ गर्छ उति नै उसको फोर्स आउँछ, उति नै उसको शक्ति आउँछ, अनि त्यो
त्यसले जित्छ के। अनि त्यो सायद त्यस्तै होला, म पर्खेको यत्रो दिन पर्खेको थिएँ, अनि त्यो धनुषमा त्यो बाण हाल्नको यत्रो दिन ढिलो भयो क्या, अब चाहिँ मेरा फटाफट 3 वर्षमा 3वटा कृति निस्के। सायद त्यसको लागि यो अङ्ग्रेजीमा काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी भन्छ कि, अनि म पोटेन्सियल एनर्जीलाई संरक्षण गर्नको लागि ढिलो भएको थियो होला। अहिले चाहिँ अब म फटाफट निस्किँदैछु। मेरो 2019, 2020, 2021मा 3टा कृति निस्के, अनि 2000 अब यो चाहिँ अलिकति पर्खेको छु फेरि। अब मेरो कथा कृतिहरू म लेख्दैछु र अनि त्यही नै हो। मैले 1980 देखि मैले मेरो लेखन कार्य चाहिँ सुरु गरेँ। मैले कथा लेख्थेँ, म कविता लेख्थेँ प्राय नै। त्यो त्यति बेला चाहिँ अब ख्यालमै लेख्थेँ कि, अब एउटा केही पनि जिनिस देख्यो भने मलाई एउटा भित्र एउटा भावना आउँथ्यो, अनि त्यो भावनालाई कवितामा प्रकाश गर्थ्यो, अनि कविता मेरो सृष्टि हुन्थ्यो, कविता लेख्थेँ। अनि कविता कतै प्रकाश भएपछि मलाई अझै त्यसले ऊर्जा दिन्थ्यो, अनि अझै म लेख्नलाई मलाई अझै अघि बढाउँथ्यो। अनि त्यसरी नै मेरा कविताहरू सृजन भइराखेँ। अरू टेक्निकल कुराहरू पनि मैले लेखेको थिएँ। अनि विशेष गरेर यो साहित्यप्रति चाहिँ मेरो त्यसरी नै बिस्तारै बिस्तारै भयो। अहिले चाहिँ म अलिकति भिन्नै चालले साहित्य पसेको छु, किनभनेदेखि मलाई लाग्यो मैले प्रोफेसनल जुन चाहिँ जीवन हो, त्यो प्रोफेसनल जीवनमा मैले कतिपय जिनिस मात्रै मानिसहरूलाई सिकाउन सकेँ, तर मानिसहरूको जुन चाहिँ समाजको जुन चाहिँ अप्ठ्यारापन हुन्, समाजले के चाहिँ भोगिरहेको छ, त्यो चाहिँ वास्तविक त्यसलाई फोकस गर्नको लागि, त्यसलाई जनमानसमा फ्याँक्नको लागि, जनमानसमा त्यसलाई उज्यालो पार्नको लागि यो साहित्य नै एउटा ठुलो माध्यम हुँदो रहेछ। किनभने हेर्नुहोस्, हाम्रा डक्टरहरू, इन्जिनियरहरू, प्रोफेसरहरू आफ्ना लाइनमा खडा छन्, उनीहरू आफ्नो ट्रेकमा गएका छन्। अनि हाम्रो भाषा, हाम्रो समाजको जुन चाहिँ अप्ठ्यारोपन, समाजले भोगिरहेका सङ्कटहरू चाहिँ कसले भनिदिने? र अब साहित्य नै एउटा मुख्य माध्यम हो जसले चाहिँ यो जिनिसहरू जनमानसलाई दिलाउँछ, अनि जनमानसमा जनचेतना ल्याउँछ, अनि त्यसको जनचेतना ल्याएपछि मात्रै कार्यान्वयन हुन्छ। मलाई त्यस्तो लाग्छ। निकै मिठो कुरा जोड्नुभयो, प्रतिक्रिया पनि वाह, क्रिकेटको उदाहरण गजब लाग्यो भनेर भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाजुले। त्यसै गरी नुवाकोटका श्रेष्ठ महेन्द्र राज प्याकुरेल दाजु सम्पूर्णमा नमन भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी क्या प्रशंसा लायक मन्तव्य, सारगम्भित कुरा राख्नुभयो गुरुले भनेर रत्नराज पुन मगर भाइ भन्दै हुनुहुन्छ। त्यसै गरी वसन्त नकर्मीज्यू हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी यस कार्यक्रमलाई निरन्तर सञ्चालन गर्दै आउनुभएका हाम्रा कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार डिजी शर्मा भाइ, ढिलो आयो कडा आयो भने जस्तै भएको छ देवेन सरको कृति प्रकाशन भनेर लेख्दै हुनुहुन्छ। सधैँभरि कार्यक्रम स्रष्टा र सृजनालाई हाँक्दै आउनु भएको थियो, केही प्राविधिक समस्याको कारण डिजी शर्मा भाइले समय दिन नसक्नु भएको कारण म उपस्थित भएको छु भन्दै यति बेला आदरणीय श्रेष्ठ बुध राणा दाजु हार्दिक सम्झना छ भाइ भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रत्नराज पुन मगर भाइ, जनमानसमा उज्यालो पार्ने विधि भनेको साहित्य रहेछ, क्या अविस्मरणीय प्रतिक्रिया हजुरको भनेर यहाँको शब्द कोड गरिराख्नु भएको छ। त्यसै गरी गणेश बाबु अधिकारी दाजु निकै सुन्दर कार्यक्रम भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। अब हामी अर्को एउटा कविता सुन्छौँ दाजु। कविता नै परेछ, एउटा हँस्यौलीको कविता छ, सिरियस भयौँ हामी धेरै। म चाहिँ अमेरिकामा गएर, मलाई अमेरिका जाने अलिकति कुरा भन्दैछु। मलाई इन्डिया गभर्मेन्टले मलाई पोस्ट डक्टरल फेलोसिप दिएको थियो 6 महिनाको लागि रिसर्च गर्नको लागि। अनि म 6 महिना नर्थ क्यारोलिना स्टेट युनिभर्सिटीमा गएर रिसर्च गर्न गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले ती हाम्रो यतापट्टि जस्तो लामखुट्टेदेखि छ, झिँगादेखि छ, ती कतै पनि केही पनि छैनन् अमेरिकामा। त्यस्तो खालको म बसेका ठाउँमा चाहिँ मैले भेटिनँ। तर म त्यहाँ त्यो यो झुलहरू टाङ्ने, हामी मच्छरदानी भन्छौँ, त्यो व्यवस्था रहन्छ, ढुक्क छ। तर के हो भने मैले एउटा साङ्ले किरो भेटेँ। हेर्नुहोस्, साङ्ले किरो, हेर्नुहोस् है। अनि त्यो साङ्ले किरोमाथि मलाई गजबको एउटा कविता त्यति बेला आयो र मैले सँगसँगै कविता कोरिहालेँ। अनि यो मेरो यता हुँदा उताको झझल्कोमा साधारणतः यो के अरे नियात्रा पुस्तकमा कविताहरू तपाईँले कतै पाउनुहुन्छ जस्तो लाग्दैन मलाई। तर यहाँ मैले 6वटा कविता हालेको छु। त्यो कविताको पहिलो कविता यस्तो खालको छ, अमेरिकामा केवल पाहुना हुँ म त 6 महिनाको लागि पाहुना हिसाबमा गएको थिएँ नि त। हजुर। एक बिहानी स्नान गृहको गलैँचाबाट साङ्ले किरो दगुरेको देख्दा हात उज्याइ मार्न तयार हुन्छु म। एक बिहानी स्नान गृहको गलैँचाबाट
साङ्ले किरो दगुरेको देख्दा हात उज्याई मार्न तयार हुन्छु म। एक्कासी मेरा अघि एक प्रश्न चिन्ह खडा हुन्छ, एक्कासी मेरा अगाडि एक प्रश्न चिन्ह खडा भई चुनौती दिन्छ मलाई। पासपोर्ट र भिसाका जाँताबाट बल्ल तल्ल पेलिएर इमिग्रेसन अधिकारीबाट कसो आङका लुगा उतार्न बाँकी राखी आएको 6 महिना पाउनुहोस् त। हजुरलाई थाहा होला यो अमेरिका जाँदाखेरि जुत्ताहरू लुगाहरू पुरा उतार्नुपर्छ, माथिका लुगाहरू चाहिँ पुरा हेर्छन् क्या उनीहरूले, यस्तो चालले हेर्छन्। त्यो भुक्तभोगीलाई मात्रै थाहा हुन्छ। र मैले त्यो हिसाबमा त्यो सेन्समा मैले लेखेको थिएँ। एक्कासी मेरा अघि एक प्रश्न चिन्ह खडा भई चुनौती दिन्छ मलाई। पासपोर्ट र भिसाका जाँताबाट बल्ल तल्ल पेलिएर इमिग्रेसन अधिकारीबाट कसो आङका लुगा उतार्न बाँकी राखी आएको 6 महिने पाउना पो हस् त। कुन साहसमा म रहिथाने मुक्त नागरिकलाई उसको आफ्नै जन्मभूमिमा मार्न ताम्सिएको। उता त्यहाँको भूमिपुत्र हो, म त्यसलाई मार्न आँट्दैछु। साङ्लो भए पनि उसको पनि त्यो अधिकार छ। उसले मलाई चुनौती दिन्छ र भन्छ कुन साहसमा त्यो रहिथाने मुक्त नागरिकलाई उसको आफ्नै जन्मभूमिमा मार्न ताम्सिएको। आत्मबोधमा छिया छिया हुन्छु म, ढक्क हातमा उज्याएको चप्पल थाहै नपाई झर्छ भुइँमा। मेरा अघि खडा साङ्ले किरो ट्वाल्ल हेरी खिस्सी गर्छ मलाई। गर्वले जुङ्गा हलाई मानव भन्दछ म त यहाँको भूमिपुत्र हुँ, म त यहाँको भूमिपुत्र हुँ। नाउँ नै हो मेरो पेरिप्लेनेटा अमेरिकाना, त्यसको साइन्टिफिक नेम पेरिप्लेनेटा अमेरिकाना हो। नाउँ नै हो मेरो पेरिप्लेनेटा अमेरिकाना। तिमी त जाबो 2 दिनको परदेशी यहाँ मार्न ताम्सिएका मलाई लाज शरम पचाई। किङ कर्तव्य विमूढ हुन्छु म, देखा पर्छ निधारमा चटचटी पसिनाका थोपाहरू। यो चाहिँ अलिकति भिन्नै रसको छ। यो चाहिँ साङ्ले किरालाई मैले मार्न भएर चप्पल उज्याएँ, तर उसैले मलाई चुनौती दियो। ऊ त त्यहाँको भूमिपुत्र हो, म त पाहुना हुँ, अनि म पाहुनालाई उसलाई कसले मार्न पाउनु। हजुर, एकदमै रमाइलो र मिठो कविता अनि वाचन पनि उस्तै। यहाँ एउटा प्रतिक्रिया आएको छ दाजु अमेरिकाबाट नै। यो अमेरिकामा जाँदाको र साङ्लालाई देखे पछाडिको कविता सुनिरहँदा अमेरिकाबाट दीपक मुडवरी दाजु लेख्नुहुन्छ साङ्लाको प्रकोप नै हुने गर्छ अमेरिकामा, मजा पनि आयो भनेर लेख्दै हुनुहुन्छ। दीपक मुडवरी दाजु हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी प्रिय श्रेष्ठ, प्रिय भाइ केशर बोहरा भाइ, शालिन बसाई भन्दै हुनुहुन्छ, स्वागत छ भाइ। त्यसै गरी मानन्द र अभागी दाजु हार्दिक नमन सर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ वाइबा राजकुमारज्यू हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठ उर्मिला नेउपानी बहिनी हामीसँगै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ मथुरा श्रेष्ठ दिदी हामीसँगै हुनुहुन्छ, नमस्कार सबैमा। कति मिठो कविता कविज्यू भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन छ मथुरा श्रेष्ठ दिदी, हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी दीपक मुडवरी दाजु देवन सर नमन भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी जीवित खड्का मगर दाजु लेख्नुहुन्छ साङ्लाको कविताको सन्दर्भ गजब आयो, वा कस्तो गम्भीर चेतनशील कविता, विचारशील मननीय अर्थ व्यापक कविता, साँच्चीकै सोचनीय भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ जीवन पानी दाजु लेख्नुहुन्छ नमस्ते गरे कार्यक्रम सञ्चालिका सुमी बहिनी र कविजीलाई भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ दाजु। त्यसै गरी विकास कार्कीज्यू सुन्दर कार्यक्रम बसाई भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। फेरि पनि हामीलाई तपाईँहरूले जहाँबाट विश्वका जुनसुकै क्षेत्रबाट जुनसुकै कुनाबाट हेरिरहनु भए पनि हामीसँगै हुनुहुन्छ र हाम्रो साथमा तपाईँहरूसँगै हामी छौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया लेख्दै गर्नुहोला। त्यसै गरी आदरणीय श्रेष्ठ गणेश बाबु अधिकारी दाजु लेख्नुहुन्छ मिठो सान्दर्भिक कुराकानीका साथ निकै मिठा कविता भनेर प्रतिक्रिया लेख्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। मैले एउटा प्रश्न, एउटा जिज्ञासा देखेको थिएँ दाजु, बल्ल भेटेँ। आदरणीय श्रेष्ठ कुशल चित्रकार, आदरणीय कवि, अझ सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू जीवित खड्का मगर दाजु लेख्नुहुन्छ आसामका नेपाली कविताको कति प्रभावकारिता छ, आसामका नेपाली कविताको कति प्रभावकारिता छ सोध्न मन लागेको श्रद्धेय अग्रज हरिभक्त कटुवाल, डाक्टर देवेन सापकोटा अतिरिक्त अन्य स्रष्टाहरूको बारेमा पनि
जान्न मन लाग्यो भन्नुभएको छ। मैले यही जिज्ञासा यहाँलाई नै राखेँ। धन्यवाद। हरिभक्त कटुवालको बारेमा त भनिहाल्नु भयो। उहाँ सशक्त कवि हुनुहुन्थ्यो, आसामबाटै हुनुहुन्थ्यो, नेपालमा जानुभयो, फेरि असममा फर्केर आउनुभयो र अब कविताको यहाँ चाहिँ राम्रो प्रभाव छ। आसाममा एकदमै दर्बिलो प्रभाव छ, किनभने अहिले साहित्य एकाडेमीबाट आसामका 2 जना कविले साहित्य एकाडेमी पुरस्कार पाउनुभयो। त्यो चाहिँ कविता विधामै हो। अस्ति भर्खर एकजनाले पाउनुभयो, छविलाल उपाध्याय। त्यसको अघि पनि कविता विधामै पाउनु भएको थियो र कविता एकदम सशक्त छ आसाममा। अहिले चाहिँ अब सोसियल मिडियामा हेर्नुहोस्, कविताहरू भरभरि उम्रिराखेका छन् अनि मजा आउँछ कविता पढेर। अनि कविता यहाँ अब भिन्नै भिन्नै खालका पनि आएका छन्। अब जस्तै अब मैले अब पर्याय कविता लेखेँ, पर्याय कविता हो। कसैले अब रम्बस कविता पनि लेखेका छन्, मुक्तकहरू त छँदैछन् र कविताको भूमि चाहिँ बडा उर्वर छ अनि प्रभावकारी पनि छ। हजुर, अवश्य पनि उहाँको जिज्ञासा, अझ भनौँ हामी सबैको जिज्ञासा पुरा भएको छ। हार्दिक आभार व्यक्त गर्छु दाजु। र अब मैले यहाँलाई एकैछिन पर्खाउँदै केही थोरै विश्रामतर्फ जान्छौँ हामी, त्यस पछाडि पुनः आउनेछौँ। सागर माथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो। नेपाली भाषीको ढुकढुकी हो। नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्य नवरसमा एउटा चौतारी हो। एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। सगरमाथा साहित्य प्रतिष्ठानसँग सम्बन्धित छोटो भिडियो पश्चात यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। कार्यक्रम भर्खरै सुरु भएको हो जस्तो लागिरहेको थियो, तर 38 मिनट 40 सेकेन्डको बसाइ चाहिँ हामीले पार गरिसकेका रहेछौँ। धेरै कुराहरू छोटो समयमा धेरै कुराकानी जोड्ने, धेरै कविताहरू सुन्ने मनसायका साथ उपस्थित भएका छौँ। यति बेला प्रतीक सङ्ग्रामी भाइ हार्दिक नमन दिदी भन्दै हुनुहुन्छ। प्रिय गीतकार, गजलकार, कवि प्रतीक सङ्ग्रामी भाइ हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी यो जिङ्गलले नि मन लुटेको छ, डाउनलोड गरेर सुन्ने गरेको छु। सधैँ फुलिरहोस्, साहित्य फुलिरहोस् भनेर लेख्नु भएको छ रत्नराज पुन मगर भाइले, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी असामी स्रष्टाहरूमा हार्दिक सम्मान छ। छविलाल उपाध्याय सुनिन्छ, त्यहाँ नेपाली भाषा भन्दा आसामी साहित्यको बढी प्रभाव छ भन्ने सुनेकाले यो जिज्ञासा रहेको थियो, प्रश्न पारिदिनु भएकोमा हार्दिक आभार भनेर जीवित खड्का मगर दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी गणेश बाबु अधिकारी दाजु निकै भव्य कार्यक्रम भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ जीवन सागर दाजु नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। दाजुलाई पनि मैले फेरि यो छोटो विश्राम पछाडि यहाँलाई कार्यक्रममा पुनः हार्दिक नमन, हार्दिक स्वागत टक्राएँ। धन्यवाद। एउटा कविता सुनौ दाजु अब, त्यस पछाडि कुराकानी गरौँला। हजुर, अब कविता भन्दा मलाई फेरि अब पर्यावरण कवितातिर लाग्छु। यो चाहिँ कस्तो छ भने हजुरहरू सबैलाई थाहा छ, ओजोन लेयर, एउटा ओजोनको जुन चाहिँ हाम्रो पृथ्वी माथि वायुमण्डल माथि ओजोनले हामीलाई छाता जसरी हामीलाई एउटा सूर्यबाट जुन चाहिँ अल्ट्राभायोलेट रश्मि निस्किन्छ, परावैजनी रश्मि, त्यो चाहिँ हाम्रो लागि हानिकारी हो। हामीलाई क्यान्सर गर्छ, हाम्रो शरीरमा क्यान्सर हुन्छ,
र त्यसलाई चाहिँ छेकिराखेको छ ओजन लेयरले। ओजनको एउटा त्यहाँ एउटा लेयर छ, ओजनको एउटा के भन्नु तर लागे जस्तो छ, एउटा छाता जस्तो छ, अनि त्यसले हामीलाई रोकिराखेको हुन्थ्यो। तर हाम्रा मानिसहरूका जुन चाहिँ हाम्राहरूका कुकर्म नै भन्छु अब म, मानिसहरूले कर्म गरेर तिनीहरूलाई त्यो भत्किराखेको छ, त्यो ओजन लेयर चाहिँ भत्किराखेको छ। अनि त्यहाँबाट चाहिँ परावैजनी रश्मिहरू पृथ्वीमा आएका छन् र पृथ्वीलाई हामीलाई जीवलाई हानि गर्दैछ। अनि त्यो नै मैले यहाँ पल परेको छाता भन्ने कवितामा मैले चित्रण गरेको छु। पल परेको छाता, मेरो कविताको शीर्षक पल परेको छाता। एकदमै शीर्षकमै बिम्ब छ। खुसीको सास फेर्दै घर फर्के चेत नारायण, खुसीको सास फेर्दै घर फर्के चेत नारायण, सिएको छाता बोकी, छाता चाहिँ सिएको थियो। ओहो कति राम्रो टाल्नु भएछ हाम्रो छाता, भुडुक्क छाता उघार्दै उफ्रियो नाति बुर्कुसी खेल्दै, छाता उघार। ओहो कति राम्रो टाल्नु भएछ हाम्रो छाता, बुडुक्क छाता उघार्दै उफ्रियो नाति बुर्कुसी खेल्दै, घुमाउँदै छाता फिरिरी। डढ्नु भिज्नु पर्ने थिएन होला मैले, बेलैमा यसलाई मरम्मत गरेको भए सुस्केर हाल्छन् चेत नारायण अनायासै। डढ्नु भिज्नु पर्ने थिएन होला मैले, बेलैमा यसलाई मरम्मत गरेको भए सुस्केर हाल्छन् चेत नारायण अनायासै। भावुक बन्छ नाति हाम्रो पृथ्वीले पनि ओजन ग्यासको छाता ओढेको छ अरे, बादल पारी अनि आकाश मुनि, तर छिडै छिड परेका छन् अरे त्यहाँ, तिनै पालबाट सूर्यको परावैजनी रश्मि छिरी हानि गर्दैछ अरे यो सारा पृथ्वीलाई। भावुक बन्छ नाति हाम्रो पृथ्वीले पनि ओजन ग्यासको छाता ओढेको छ अरे, बादल पारी आकाश मुनि, तर छिडै छिड परेका छन् अरे त्यहाँ, तिनै पालबाट सूर्यको परावैजनी रश्मि छिरी हानि गर्दछ अरे यो सारा पृथ्वीलाई। हाम्री गुरुआमालाई बुझाउनु भएको स्कुलमा पृथ्वीलाई पनि पीडा भएको छ होला, हजुरलाई भएछ र पृथ्वीलाई पनि पीडा भएको छ होला, हजुरलाई भएछ र नै। के त्यो पाललाई मरम्मत गर्न सकिँदैन बाजे? के त्यो पाललाई मरम्मत गर्न सकिँदैन बाजे? यो छाता टाले जसरी नै सुमसुमाउँछ नाति सिएको ठाउँमा कोमल औँला डुलाउँदै। ब्रेकेटमा लेखिएको छ, ओजनका पाललाई सियो धागोले जसरी टाल्न सकिँदैन, नातिले विज्ञान पढेको छ। निश्चय सकिन्छ नाति, मानिसले एयर कन्डिसन र गाडीको प्रयोग कम गरेर, चाहिने खाद्य फलमूल आफै उब्जाएर वृक्षारोपण गरेर। निश्चय सकिन्छ नाति, मानिसले एयर कन्डिसन र गाडीको प्रयोग कम गरेर, चाहिने खाद्य फलमूल आफै उब्जाएर वृक्षारोपण गरेर। केही क्षण घोरियो नाति अनि उत्साही बन्दै ली कोदालो थुर्पी साथमा डोर्याउँदै लगो हजुरबालाई बारीको कान्लातिर। पृथ्वीलाई अझ हरियो बनाउन, ओजनको प्रकोप केही घटाउन, पृथ्वीलाई अझ हरियो बनाउन, ओजनको प्रकोप केही घटाउन। धन्यवाद। निकै मिठो कविता फुले जस्तै प्रकृति पनि हरियाली हुनुपर्छ। फुल परेको छाता शीर्षकमा नै बिम्ब। आदरणीय श्रेष्ठ जीवन पानी दाजु फुल परेको छाता भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी दाङबाट प्रतीक संग्रामी भाइ असाध्यै सुन्दर कविता धेरै पछि जोडिन पाइयो। कार्यक्रममा बहुत खुसी लागिरहेको छ। आजको कार्यक्रमका आदरणीय पाहुना कविज्यू लगायत उपस्थित सम्पूर्णमा न्यानो अभिवादन भन्दै हुनुहुन्छ प्रतीक संग्रामी भाइ, धन्यवाद, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ विकास कार्की सर लेख्नुहुन्छ, भारतीय नेपाली साहित्यको मलिलो ठाउँ असम हो। असमले धेरै ठुला ठुला स्रष्टा जन्माएको छ। त्यति मात्रै होइन, असमले भारतमा आफ्नो स्वाभिमान पनि बचाएको छ भनेर निकै मिठो प्रतिक्रिया लेख्नु भएको छ। जानकारीको लागि र यो मिठो प्रतिक्रियाको लागि हार्दिक आभार व्यक्त गर्दछु विकास कार्की सर। त्यसै गरी जीवित खड्का मगर दाजु पाल परेको छाता वा कस्तो गजब कविता भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय कवि कथाकार टुकादेवी पौडेल आचार्य दिदी तनहुबाट लेख्नुहुन्छ, ओजनको प्रकोप केही घटाउन आहा भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ
जीवित खड्का मगर दाजु यहाँ नयाँ नयाँ विषयवस्तु उठान गरिराख्नु भएको छ। लीलाबहादुर छेत्री बसाई उपन्यासका स्रष्टा पनि असमकै हुनुहुन्छ नि, होइन सर भनेर जिज्ञासा राखिराख्नु भएको छ। एकदमै मिठा मिठा प्रतिक्रिया लेख्दै हुनुहुन्छ। त्यसै गरी रत्नराज पुन मगर भाइ सायद यति बेला इन्डियाबाट नै हेर्दै हुनुहुन्छ। बुर्कुची खेल्दै घुमाउँदै छाता फिरिरी चेत नारायण अनायासै सूर्यको परावैजनिक रश्म छाता टाले जसरी नातिले विज्ञान पढेको छ, वृक्षारोपण गरेर ओजन्तको प्रकोप केही घटाउन यी बिम्बहरूले लुट्नु भयो गुरु भनेर हरेक कति धेरै शब्द सम्झाउनु भयो जस्तो लागिराख्यो मलाई एकैचोटि सुन्दैमा। रत्नराज पुन मगर भाइ हार्दिक आभार व्यक्त गर्छु। हामी प्रतिको स्नेह, कार्यक्रम प्रतिको स्नेह प्रति नतमस्तक छौँ। त्यसै गरी आदरणीय श्रेष्ठा मानन्द र अभागी दाजु सुनेर आनन्द आइराखेको छ भन्नुभएको छ, हार्दिक धन्यवाद दाजु। त्यसै गरी टुकादेवी पौडेल आचार्य मनी आसाममा जन्मिएको भनेर भन्दै हुनुहुन्छ। एकदमै मिठा कुराकानी प्रतिक्रियाहरू सँगसँगै आजका हाम्रा अतिथि श्रेष्ठा जो आसामबाट जोडिनु भएको छ आदरणीय साहित्यकार डाक्टर देवेन सापकोटाज्यू, उहाँसँग थोरै कुराकानी र धेरै कविताहरू। हजुर अब म केही भन्न पाउँछु कि? हजुर पाउनुहुन्छ दाजु, भन्न राख्छु। अवश्य पनि। यो एउटा राम्रो मञ्च भयो जहाँ हामीले कुराहरू राख्न सक्छौँ। मेरो मनमा कतिपय मनलाई के अब त्यो ढुकढुकी गरिरहेको छ, भित्रभित्र त्यसलाई हालिरहेको छ भन् भनेर मलाई भनेको छ अनि म भन्न तयार भएको छु। मेरो एक नम्बर कुरा हो हाम्रो भाषाको शुद्धिकरण। हेर्नुहोस्, हाम्रो भाषाको शुद्धिकरण हाम्रो यतापट्टि भारतमा पनि यो अलिकति चल्दैछ। यसो गर्ने उसो गर्ने गरी शुद्धिकरण। अनि मैले सोचेँ नेपालमा त ठिकै होला, नेपालमा पनि उस्तै रहेछ। अब ढको तल थोप्रो लगाउने कि नलगाउने, हर्षकार कि दीर्घकार, हेर्नुहोस् है। अनि फुलको ह्रस्वकारकै दीर्घकार। हाम्रो अहिले विज्ञान यति अघि बढेको छ, हामी अहिले यति अघि हाम्रो यो मानिसको जुन चाहिँ रेस हो त्यो जति अघि बढ्दैछ त्यो हिसाबमा हाम्रो यो सोचाइ चाहिँ अझै हाम्रो यो सीमित भइरहेको छ। हामीले अझै पनि थोप्रो लगाउने कि नलगाउने, हर्षकारकै दीर्घकार ती अल्झिरहेका छौँ। हेर्नुहोस्, विज्ञान यति अघि बढिसकेको हो। मलाई यो मेरो शरीरको एउटा सेल निस्किएछ भने, एउटा कोष निस्किएछ भने त्यहाँबाट मान्छे बनाउन सकिन्छ। आर्टिफिसियल ह्युमन बिङ पनि बनाउन मान्छेले सक्षम भएका छन्, तर पर्मिसन भएकोछैन। त्यति अघि बढिसक्यो मानिस, तर हामी हर्षकार र दीर्घकारमा अल्झिरहेका छौँ। यो बडा लज्जाजनक जस्तो लाग्छ मलाई लाग्छ। यो चाहिँ त्यो चाहिँ नेपालका साहित्यिकहरूले यसलाई मीमांसा गरेर ठिक पार्नुपर्ने हो, यताका पनि ठिक पार्नुपर्ने हो। हर्षकारकै दीर्घकार यो जुग बितिसक्यो, कोही पनि ठिक गर्न सकेका छैनन्। र त्यो चाहिँ हाम्रो अङ्ग्रेजी साहित्यमा फेरि त्यस्तो छैन। अङ्ग्रेजी साहित्य यति स्पष्ट छ, नेपाली साहित्य चाहिँ किन स्पष्ट हुँदैन? अनि त्यो दिन स्पष्ट पारेर अटो करेक्ट गर्नु, एउटा अटो करेक्ट हिजो आज अङ्ग्रेजीमा जस्तो अटो करेक्ट हुन्छ। जस्तै अब मैले एउटा लेखेँ अङ्ग्रेजीमा, अङ्ग्रेजीको त्यहाँ डिक्सनरीले मलाई भन्छ यो चाहिँ भएको छैन तेरो, त्यहाँ देखाइदिन्छ, रातो मसी देखिन्छ, त्यो गल्ती भएको छ भन्छ। नेपालीको पनि त्यस्तै होस् न, किन त्यो हर्षकार र दीर्घकारमा अल्झिरहनु? त्यो मेरो मनभित्रको कुरा हजुरले राखेको। अनि दुई नम्बर कुरो हो पुस्तक बिक्री वितरण। नेपालका पुस्तकहरू आसाममा पाइँदैन, उन्नत पुस्तक राम्रो पुस्तकहरू आसाममा हुँदैन, यताका उता जाँदैन, उताका यता आउँदैनन्, बहुतै कम्ती छन्। अनि त्यसलाई चाहिँ सुविधा पार्नुपर्ने हो। जस्तै अब मेरो यो पुस्तक हेर्नु, यसको दाम 200 रुपियाँ हो, अनि यसलाई नेपाल पठाउनु पर्नेमा 2000 रुपियाँ खर्च हुन्छ, 1500-2000 रुपियाँ खर्च हुन्छ कोरियरमा। अनि यो चाहिँ एकदमै सुहाएन। अनि मैले पोस्ट अफिसमा गएको थिएँ, पोस्ट अफिसमा अलिक चर्को रहेछ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने दुईपट्टिका सरकारले त्यसलाई सम्झौता गरेर हाम्रो सार्क कन्ट्रीभित्रमा पर्छ, यो नेपाल, भारत, बङ्गलादेश, यो सार्क कन्ट्रीभित्रमा एउटा सजिलो सिस्टम पारेर यताका पुस्तक उता, उताको पुस्तक यता, पुस्टलले चाहिँ हामीलाई अलिकति सघाउनु पर्ने हो। त्यो चाहिँ सरकार लेभलमा हजुरहरूले कुरा पुर्याउनु पर्ने हो। अनि अर्को एउटा मलाई मनमा खट्का लागेको कस्तो छ भने पुरस्कारहरू, जस्तै पुरस्कार किन दिइन्छ भने उत्कृष्ट कृतिलाई मात्रै पुरस्कार दिइन्छ। जस्तै मदन पुरस्कार, होइन? त्यो मदन पुरस्कार अहिले हेर्नुहोस्, नेपाली भाषा विश्वको 136वटा देशमा छ। अहिले नेपाली भाषाको सृजन 136वटा देशले गरिरहेका छन्, त्यहाँ नेपालीहरू पुगेका छन्, त्यहाँबाट पनि साहित्य सृजन भइरहेका छ। र यी पुरस्कारको जुन चाहिँ एउटा परिधि हो, यो चाहिँ
त्यो चाहिँ त्यो बढाउनु पर्छ। नेपाल मलाई लाग्छ त्यो पुरस्कारको परिधि अन्तर्राष्ट्रिय होस्, किन भाषाको बााउन्ड्री हुँदैन, भाषाले जोग्राफी मान्दैन। जब भाषाले जोग्राफी मान्दैन, भाषालाई मान्यता दिने पुरस्कारले चाहिँ किन एउटा जोग्राफीभित्र एउटा सीमित भएर रहेको हो, त्यो मेरो प्रश्न छ। हुनसक्छ नेपाल एउटा समयमा एउटा सानो देश थियो, अहिले पनि सानो देशै छ, तर त्यहाँका मानिसहरू एउटा समयमा बाहिर निस्केका थिएन, अहिले त बाहिर छन्, कति प्रशस्त नेपालीहरू बाहिर छन्। जब बाहिर पनि कविता सृजन हुँदैछ र बाहिरकालाई पनि त्यो पुरस्कारले अँगाल्न सक्नुपर्ने हो। त्यसो हुँदा के हुन्छ भने हामीले अब एउटा मानिसले जीवनमा कति पुस्तकहरू पढ्न सक्छ होइन, एउटा त लिमिट छ। अनि हिजो आज पुस्तकहरू प्रशस्त पाइन्छ, त्योभन्दा राम्रा पुस्तक, उत्कृष्ट पुस्तक हामीले पढ्नुपर्छन्। अनि त्यो उत्कृष्ट पुस्तक त कसरी चाल पाइन्छ भन्दा यी पुरस्कार भेटेका पुस्तक उत्कृष्ट हुन्छन्, अनि पुरस्कार भेटेका पुस्तक पनि उत्कृष्ट हुन्छन्, पुरस्कारका चुनिएका पुस्तक पनि उत्कृष्ट हुन्छन्। र यो पुरस्कारको लागि यति पुस्तकले चाहिँ पुरस्कार पाइए र यति 10वटा पुस्तक चाहिँ त्यहाँ नोमिनेसन भएको छ, त्यो चुनिएका थिए भन्दा हामी पाठकले सोच्छौँ ओहो यो 10वटा पुस्तक त पढ्नुपर्ने रहेछ, र त्यो एउटा पुस्तकको आकर्षण पनि हुन्छ, अनि पुरस्कार त्यो पुस्तकको मानदण्ड पनि बढ्छ। मानिसले पुरस्कारको लागि राम्रा क्रिएसन गर्छन्, र त्यो मेरो एउटा यहाँ सुझाव छ, यो पुरस्कारहरू हजुरहरूले त्यहाँको अब त्यसको त्यो जोग्राफिकल बााउन्ड्री चाहिँ हटाइदिनु पर्छ। अनि अर्को एउटा मेरो सुझाव छ, मानव कोष बनिएको छैन हाम्रो नेपाली भाषामा, मानव कोषै छैन। अब जस्तै मैले अब यो परिश्रम पृथ्वीमा कतिपय यहाँ विज्ञानका शब्दहरू, विज्ञानका टर्म्सहरू छन्, त्यसको नेपाली भाषा नै छैन, मैले तल फुटनोटमा लेख्नु परेको छ। त्यसै कारणले नेपालीको पनि एउटा नेपालीको विज्ञानको वा कृषिको वा संस्कृतिको भिन्नै मानव कोषहरू बन्ने हुन्, ताकि हामीलाई पाता पल्टाउनु बित्तिकै त्यसको नेपाली प्रतिशब्द पाऊँ, अङ्ग्रेजीको प्रतिशब्द नेपाली प्रतिशब्द पाऊँ। त्यो हजुरहरूको साहित्यिकहरूले ध्यान दिनुपर्ने कुरा हो। अनि अर्को एउटा कुरो मलाई लागेको छ, हाम्रो अघि यहाँ भिडियोमा हाम्रा प्रतिष्ठित साहित्यिकहरूलाई देखाइयो होइन, अब त्यो प्रतिष्ठित साहित्यिकहरूले नै हामीहरूको यो साहित्यिक घडी सृजन भएको हो। अनि हाम्रो आसाममा अहिले देवकोटा जयन्ती मान्छौँ, हामी भानु जयन्ती मान्छौँ, त्यता पनि मानिन्छ होला, पृथ्वीमै मानिन्छ। र मलाई चाहिँ कस्तो लागेको छ भने हाम्रो एउटा यो अन्तर्राष्ट्रिय पर्यायमा यो भानु जयन्ती, देवकोटा जयन्ती वा कटुवाल जयन्ती हो, त्यस्ता खालका जयन्तीहरू जब राखिन्छ, जस्तै अमेरिकामा राखियो, भारतमा राखियो, नेपालमा राखियो, एक वर्ष छोडी राखियोस्, अनि त्यसमा चाहिँ यताका साहित्यिक उता जान पाउन्, उताका साहित्य यता जान पाउन्, त्यति बेला साहित्यिक बिचमा पनि एउटा मन्थन हुन्छ, भेटघाट हुन्छ। अनि हामीहरूले किनभने नेपाली भाषी जब पृथ्वीमा छरिए, अनि साहित्यिक हाम्रा ती विभूतिहरू पनि त हामी लिएर गएका छौँ हामी साथमा। हामीले भानु जयन्ती यसपालि एउटा राम्रो समाचार छ, आसाम सरकारले भानु जयन्तीको लागि एउटा स्टेट होलिडे डिक्लेयर गरेको छ। सबैलाई त्यो बिदा, सामूहिक बिदा, नेपाली भाषीलाई मात्रै सबैलाई बिदा पाए हाम्रो नेपाली आदिकवि भानुभक्तको लागि। र भानुभक्तले यत्रो सम्मान गरेका छन्, नेपाली अब आसामले नै सम्मान गरेको छ। र हामी भानु जयन्ती मान्छौँ, कटुवाल जयन्ती मान्छौँ, देवकोटा जयन्ती मान्छौँ, त्यो चाहिँ अन्तर्राष्ट्रिय पर्यायमा मानिदेखि। र हामीले साहित्यिकहरूले यताका साहित्यिक उताका साहित्य यता एउटा इन्टरेक्सन अन्तर्क्रिया गर्ने एउटा राम्रो एउटा बाटो हुन्थ्यो। अनि अर्को एउटा कुरो मलाई खट्का लागेको कस्तो छ, हाम्रो लिपिको सङ्कट छ, भाषाको सङ्कट त छँदैछ, हाम्रो नेपाली लिपिको सङ्कट भएको छ। हाम्रा कुराहरू सोसियल मिडियामा अङ्ग्रेजीमा किन लेख्नु? मैले भात खाएँ, एमएआइएलए, मैले बिएचएटी भात केएचएवाई खाएँ, त्यो लेख्दा भइहाल्यो। त्यस्तो भइराखेको छ, त्यो चाहिँ हामीले एकदमै त्यसलाई मान्नु हुँदैन, हामीले त्यसलाई चाहिँ एकदम डिस्करेज गर्नुपर्छ। र हाम्रो लिपिलाई चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ, नभए हाम्रो लिपि पनि गयो, भाषा पनि गयो, लिपि पनि गयो। र यी कुराहरू मेरा मनमा खट्केका कुराहरू मैले यहाँ माथि राखेँ। धन्यवाद। अवश्य पनि दाजु, धेरै मननीय, निकै मननीय र गम्भीर सुझाव भनेर जीवित खड्का मगर दाजु भन्दै हुनुहुन्छ। कुशल वरिष्ठ चित्रकार तथा आदरणीय कवि, सगरमाथा साहित्य प्रतिष्ठानका दर्मिलो खम्बा हुनुहुन्छ। त्यसै गरी प्रतीक सङ्ग्रामी भाइ, एकदमै मनज्ञ विचारधारा, हजुरका यी मनज्ञ विचार सम्बन्धित निकायसम्म पुगोस् भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी प्रिय गजलकार मोहन तरामु मगर भाइ, हार्दिक नमन, सम्पूर्णमा एकदम सही कुरा भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठा टुका देवी पौडेल आचार्य दिदी, आहा कति गहन विचार सर भनेर भन्दै हुनुहुन्छ। साँच्चै विश्व कहाँ पुगिसक्यो, हामी चाहिँ कता कता अलमली राखेका छौँ। कहिलेकाहीँ हामीलाई पनि यस्तै सोच लाग्छ, तर पहिला भन्ने कुरा, कुनै कुराको सुरुवात चाहिँ एउटाले मात्रै गरेर त्यसको समाधान चाहिँ नहुने रहेछ, तर सुरुवात चाहिँ गर्नुपर्छ।
भन्छौँ हामी पनि। त्यसै गरी आदरणीय श्रेष्ठ एमपी पाण्डे दाजु नमन, हार्दिक नमन सम्पूर्ण श्रेष्ठ मनहरूमा हुनुभएको छ। हार्दिक नमस्कार दाजु, हार्दिक स्वागत छ। त्यसै गरी सुशीला केसी दिदी नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी व्याकरणीय सम्बन्धी गजब प्रस्तुति भनेर जीवित खड्का मगर दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय कवि विदुर अधिकारी दाजु, आहा सुन्दर कार्यक्रम, अतिथि श्रेष्ठमा जन्मदिनको हार्दिक शुभकामना, सुन्दर विचार भन्नुभएको छ। यहाँहरू नझुक्किनु होला है, आज चाहिँ हामी जन्मदिन विशेष कार्यक्रममा छैनौँ, श्रेष्ठा र सृजना कार्यक्रममा छौँ सगरमाथा साहित्य प्रतिष्ठानबाट। र त्यसै गरी डिजी शर्मा भाइ, भाषाका विज्ञहरूले नै कन्फ्युजन बनाइरहेका छन् भनेर एकदमै मनकै कुरा गर्नुभएको छ। त्यसै गरी नयाँ भावको कविता, राम्रो सन्देश ओजनतर्फ भनेर ओजन मार्फत भन्नुभएको छ जीवन पानी दाजुले। त्यसै गरी आदरणीय श्रेष्ठ ध्रुव धरणी गुरागाई दाजु, कार्यक्रम प्रस्तुता सुमित्रा सुमिवै नमन भन्नुभएको छ, हार्दिक नमन अनि स्वागत छ। कति धेरै कुरा हामी सबैलाई मायाले ढाकिने गरी पठाउनु भएको छ। क्या सारगम्भित र चेतनशील कुराको उठान गर्नुभयो गुरुले। भाषाको शुद्धिकरण, अंग्रेजी साहित्य जस्तै नेपाली साहित्य किन स्पष्ट छैन? पुस्तक वितरण, पुरस्कार सम्बन्धी र विश्वका 136 देशमा नेपाली भाषा छ। भित्रका मात्रै नभएर बाहिरका उत्कृष्ट लेखकहरूलाई नि थप प्रोत्साहन होस्। मानक कोष पृथ्वीमा छरेर रहेका साहित्य प्रेमीहरू यताका उता र उताका यता आउन जान सहजै मिलोस् भनेर प्रतिक्रिया लेख्नु भएको छ। धेरै प्रतिक्रिया चाहिँ यहाँ अटाउँदैन, यति मात्रै अटायो, सायद योभन्दा बढी पनि थियो होला। हार्दिक आभार व्यक्त गर्छु रत्नराज पुन मगर भाइ। त्यसै गरी आदरणीय श्रेष्ठ जीवित खड्का मगर दाजु, हाम्रो लिपिलाई संरक्षण गर्नुपर्छ, निकै अर्थपूर्ण भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी जिरन थुलुङ दाजु, लगातार हेर्न मिलिरहेको छैन, ड्युटीमा रहनु परेको कारणले डाक्टर साहब बारे अझै खोतल्नु होला है प्रिय सुमी बहिनी भन्नुभएको छ। समयले चाहिँ नेटो काटिसक्यो, खोतल्ने कुराहरू, बुझ्ने कुराहरू, जान्ने कुराहरू अझ धेरै छन्, तर 57 मिनटको बसाइ हामीले पार गरिसकेछौँ। मैले यहाँको एउटा कृतिसँग जोडिएर कुरा गर्न चाहे दाजु। यो कृतिसँग जोडिनुभन्दा अगाडि यहाँ चाहिँ प्राध्यापन पेसामा हुनुहुन्छ, यो पेसा सँगसँगै साहित्यमा निरन्तर लाग्नका लागि कतिको सहज छ, कतिको असहज छ, समय कसरी व्यवस्थापन गर्नुहुन्छ, यी कुराहरू जोड्छु। बडा राम्रो कुरा सोध्नुभयो। म यो के अरे मेरो साहित्य सिजन चाहिँ मेरो ब्रेनभित्र यो के अरे सेलहरूले, यो मेरो कोषहरूले गरिरहेका हुन्छन् क्या। म अब गाडीमा जब आउँछु जान्छु, मेरो ती श्रव्य क्यासेटहरू सुन्ने गर्छु, कसैको कथा सुन्ने गर्छु, कसैको कविता सुन्ने गर्छु। अनि त्यसरी नै कतै टाइम अलिकति समय भेटेको बेला म आफ्नो साहित्य साधन चाहिँ गरिराखेको हुन्छु। अनि छक्क पर्दो कुरो के हो भने, म कहिले कहिले बिहे खान गएको बेला पनि अलिकति समय भेटेर कुनामा बसेर लेखिरहेको हुन्छु के। हजुर, एकदमै रमाइलो। अनि मेरा अब हुन्छ यहाँ अलिकति के अरे फेसबुकमा अब लाइभ हुँदैछ, कतिपय मेरा अलिक भिन्नै खालका मेरा फर्मुलाहरू छन्। मेरा समय एकदमै म सोझो पार्नको लागि, अब मेरो यो सर्टहरू हेर्नुहोस् तपाईँ, सर्टहरू मान्छेले खोल्छन्, म चाहिँ माथिबाट निकाल्छु कि, त्यहाँ अलिकति भए टाइम बच्छ। साना साना टिप्सहरू छन्, अब कतिपय हँस्यौली छन्, म भन्दैछु यहाँ हो। त्यसैले मैले समय निकालेको थिएँ। हेर्नु, समय त सबैको लागि 24 घन्टै हो। 24 घन्टामा हामीले आफ्नो जुन चाहिँ पेसा हो, त्यसलाई पेसालाई त टाइम समय दिनै पर्छ। त्यसपछि हाम्रो घर छ, हाम्रो परिवार छ, आफ्नो दायित्व छ, आफ्नो कर्तव्य छ। त्यसको बावजुद पनि हामीले यो भित्र चाहिँ एउटा मेरो भित्र साहित्यिक एउटा कुदिरहेको हुन्छ के। अनि त्यसले चाहिँ मलाई ठक्क पारि यो गर त्यो गर भनिरहेको हुन्छ। अनि बेला बेला म यस्तो समय निकालेर समयलाई म चोर्छु। समयलाई चोरेर मेरो साथमा सधैँ एउटा डायरी बोकेकै हुन्छ। समयलाई चोरेर त्यहाँहरू कतिपय भावहरू आउँछन्, म भावलाई लेख्छु। अनि त्यसलाई, त्यो भावलाई पछि त्यसलाई ठुलो पार्छु, त्यसलाई शब्द भराएर भाषा भराएर ठुलो पार्छु। समय म त्यसरी निकाल्छु। हजुर, एकदमै हो। मान्छेले चाहेपछि जहाँ चाहिँ इच्छा शक्ति हुन्छ त्यहाँ चाहिँ सबै कुरा सम्भव हुन्छ। यति बेला आदरणीय श्रेष्ठ जीवित खड्का मगर दाजु लेख्नुहुन्छ, नतमस्तक सम्मान छ वा साहित्य प्रतिको समर्पण, बिहेको कार्यक्रममै लेखिरहेको हुन्छु भनेर यहाँ कोट गरिराख्नु भएको छ। जति न्याछु त्यति नै मनन योग्य लाग्छ कार्यक्रम भनेर रत्नराज पुन मगर भाइ भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक नमन अनि हार्दिक स्वागत गर्छु। म कुराकानीलाई नै फेरि जोड्छु दाजु, समयले हामीलाई पर्खेन, हामीलाई छोडेर दौडिराखेको छ। यहाँले भन्नुभयो जस्तै समयलाई चाहिँ केर नफालिकन म थोरै कुराकानीतर्फ नै जोडिन्छु। अग्रस्रष्टाहरू साहित्यमा लाग्ने, साहित्यलाई माया गर्ने अग्रस्रष्टाहरू असममा धेरै हुनुहुन्छ। असममा चाहिँ साहित्य क्षेत्रमा साहित्यप्रति प्रेम गर्ने
पछिल्लो पुस्ता चाहिँ कतिको हुनुहुन्छ? पछिल्लो पुस्तामा साहित्यको, नेपाली भाषा साहित्यको विकास कसरी भइराखेको छ असममा? यही कुराहरू जोडौँ न दाजु। हेर्नु, असममा हाम्रो पत्र पत्रिका छैनन्। एउटा अगाडि थिए, अहिले पनि त्यो पत्र पत्रिका छैनन्। अगाडि पत्र पत्रिकाको माध्यमले हामी कविताहरू वा हाम्रो जुन चाहिँ भाषा साहित्य सृजन हुन्थ्यो अहिले त्यो पनि हराइसक्यो। तर खुसीको कुरो के छ भने हाम्रो सोसियल मिडिया, फेसबुक भयो के भयो, हाम्रो सोसियल मिडियामा एकदम भरमार अहिले कविताहरू वा त्यस्ता कविता कथाहरू त्यो हामीले पढ्न पाउँछौँ। अनि एउटा अर्कालाई लाइक गर्छौँ, लाइक गर्दा प्रोत्साहन हुन्छ, ऊर्जा भर्छ, अनि अर्को नयाँ नयाँ सृजन हुन्छ। र यो फेसबुकले वा हाम्रो मोबाइल फोनले अहिले राम्रो हामीलाई सुविधा दिएको छ। र आसाम नेपाली साहित्य सभाले चाहिँ यहाँ दह्रो काम गर्दैछ। नेपाली साहित्य सभाले साहित्यको बारेमा बैठकहरू गर्छ, चर्चाहरू गर्छ, कर्मशालाहरू राख्छ र एक अर्कालाई जुटाउँछ। अनि साहित्य सभालाई यसको साथै हाम्रा सोसियल जुन चाहिँ कुराहरू त्यसको माथि नै चर्चा गर्छ। र साहित्य सभाका विषयबाटै हामी फले फुलेका हौँ र यस विषयमा हामीले व्यक्तिगत रूपमा पनि साहित्य सृजनहरू गरिरहेका छौँ। अवश्य पनि हरेक कुराको ज्ञान र शिक्षा सिप भन्ने कुरा चाहिँ पछिल्ला पुस्ताहरूमा पनि हस्तान्तरणै हुँदै गयो भने चाहिँ त्यसको अस्तित्व रहन्छ भनेर पनि भनिन्छ। एकदमै मननयोग्य कुरा। कस्तो मननयोग्य सवाल प्रस्तुता दिदीको र उस्तै सलल्ल बगेको विनय जवाफ छ गुरुको पनि भनेर रत्नराज मगर भाइ भन्दै हुनुहुन्छ। त्यसै गरी जीवित खड्का मगर दाजु बहिनीको असम सम्बन्धी सार्थक प्रश्न भन्नुभएको छ। त्यसै गरी रत्नराज मगर भाइ मेरा शब्दहरू अर्थे भने गुरुले बोलेका एक एक शब्द लेखेर प्रतिक्रिया दिन्थे, लामो प्रतिक्रिया लेख्यो भनेर नरिसाइदिनु होला दिदी भन्नुभएको छ। यहाँहरूको माया गर्दा को रिसाउँछ र? यहाँहरूको यो माया स्नेहप्रति चाहिँ एकदमै आभार व्यक्त गर्छु। त्यसै गरी मथुरा श्रेष्ठ दिदी निरन्तर प्रतिक्रिया लेखिराख्नु भएको छ। धेरै श्रेष्ठ सर्जकहरू हामीसँगै हुनुहुन्छ। थोरै यहाँको कृतिसँग जोडिएर कुरा गर्न मन लाग्यो दाजु। यता हुँदा उताको झझल्को नियात्रा कृति जो चाहिँ सन् 2019मा बजारमा आएको थियो, त्यसमा यहाँले कहाँको यात्रा बारे चाहिँ उल्लेख गर्नुभएको छ? कृति पढ्न नपाए पनि त्यसमा के होला भन्ने चाहिँ कहाँको चाहिँ धेरै लेख्नु भयो होला भन्ने कुरो मलाई लगायत हामीलाई हेर्नुहुने सबैलाई चासो जिज्ञासा लागेको हुन सक्छ। मैले यही कुरा जोडेँ। हेर्नुहोस्, यो पुस्तकको नाम यता हुँदा उताको झझल्को राखेँ मैले। अनि यो पुस्तक बहुत चर्चित भयो, बहुत मान्छेले यसलाई रुचाए। अनि यो चाहिँ अमेरिका जाँदाको गाइड बुक जस्तो पनि छ भनेर कसैले भने। अनि मेरो हिसाबमा चाहिँ यो चाहिँ मैले कस्तो लाग्यो भने अमेरिकामा मैले जब बसेँ त्यसको शिक्षा, त्यसको यातायात प्रणाली, शिक्षा प्रणाली, त्यसको मानिसहरूले कसरी कुरा गर्दो रहेछन्, त्यसको ती बारेमा जब म ती सिचुएसन, ती परिस्थितिहरू म सम्मुख गर्छु त्यति बेला मलाई यताको याद आउँथ्यो। र यसका भित्रका प्रत्येक इस्युहरू नै उताको र यताको कस्तो हुँदो रहेछ। जस्तै एउटा केरा खान मन लाग्यो, अनि केराको दाम कति भन्दाखेरि 100 रुपियाँ। हेर्नुहोस् है, अनि यता 10-12 रुपियाँ पाइन्छ। अनि त्यो मानसिकताले भन्छ वाह कत्रो दाम रहेछ केराको मुलाको पनि भन्ने हुन्छ। प्रत्येक कुरामै मानिसहरूले कुराकानी गर्दाखेरि हेर्नुहोस् है, प्रत्येक कुरालाई मलाई अनौठो कतिपय निकै जिनिस अनौठो लाग्छ। उहाँको कुरा गर्ने तरिका, बस्ने तरिका, खाने तरिका, हिँडुल गर्ने तरिका, लुगा लाउने तरिका, हेर्नुहोस् है। अनि त्यो कुरा मैले यहाँ मन्थन गरेर लेखेको छु। यता कस्तो लाग्छ, उता कस्तो हुन्छ, यताको मान्छे कस्ता छ, उताको मान्छे कस्ता छ, हेर्नुहोस् है। त्यो कुरा यता हुँदा उताको झझल्को यहाँ चाहिँ मैले हाँसी असल कुराहरू लेखेको छु। अनि यसमा मैले नयाँ प्रयोग गरेको छु। यो किताब पढ्दाखेरि 3D इफेक्ट भन्छ, 3 डाइमेन्सनल इफेक्ट। कस्तो भने तपाईँले किताब पढ्दै हुन्छ, तपाईँ पो अमेरिका जानुभएको हो कि तपाईँ पो पसलमा घुम्दै गर्नुभएको, किताब पुस्तक पढ्दाखेरि त्यो पाठकलाई त्यस्तो लाग्छ कि यो चाहिँ अरू मान्छे देवेन सापकोटा अमेरिका गएको होइन, म पो अमेरिका गएर घुम्दैछु भने जस्तो लागेको। त्यो हिसाबमा मैले लेखेको छु। अनि मानिसहरूले मन पनि पराएका छन्। अनि मैले त्यो प्रयोग गरेको थिएँ। प्रयोग म सार्थक पनि भएको छु। अनि यहाँ मानिस जस्तै अब मैले भनिहालेँ के अरे अमेरिका जाँदाखेरिको जस्तै एउटा गाइड बुक भने, यो पढिसकेपछि एकजना दिदीले मलाई फोन गरेर भन्नुभयो भाइको पुस्तक त मलाई बहुत राम्रो लाग्यो। अनि यो पुस्तक मैले पढ्न पाएको भए मेरो अमेरिका जाँदाखेरिको मेरा पासपोर्टहरू हराए, यो हराए, त्यो नहराउने थियो होला। यहाँ मैले कसरी
जिनिसहरू बोक्नुपर्ने चाहिँ कसरी मैले त्यहाँ रेकर्ड राखेको छु, सबै मैले यहाँ राम्रो चाल देखेको छु। अनि त्यो चाहिँ उहाँलाई अनुभव भएछ कि मैले यो पुस्तक पढ्न पाएकोमा मेरो त्यस्तो दुर्दशा नहुने थियो क्या भन्नुभयो। अनि अर्को कुरो के छ भने यो मैले टोपी लगाएको छु, अमेरिकामा मैले टोपी लगाएर घुम्थेँ, जहाँ पनि जान्थेँ म टोपी लगाएर घुम्थेँ। अनि त्यहाँकै मलाई कसैले चिन्नु नेपाली भनेर यो त्यहाँबाट एक दिन के हो भने म एउटा इन्टरनेसनल एउटा उसमा मेलामा गएको थिएँ। अनि म एस्केलेटरमा तलबाट माथि जाँदै थिएँ। माथि एकजना मान्छेले मलाई बोलाएँ, ओ दाइ नमस्कार नमस्कार, आउनुहोस् हजुर आउनुहोस् भन्नु। म हेरेँ यताउति त्यो नेपालीको अनुहार कतै पनि छैन। त्यहाँ भरे यसो कुनातिर आउनुहोस् आउनुहोस् यता छु भन्छ। म हेर्छु त्यो निकाल्न सक्दिनँ कहाँबाट आएको, त्यो बोली कहाँबाट आएको। भरे यसो हेरेका एकजना अमेरिकन मान्छे नेपाली बोलेका रहेछन्। छेउबाट मलाई भयो आउनुहोस् हजुर कहाँ हो घर, नेपाली कहाँ हो भन्नु। पुरा एकदम नेपाली बोले जस्तो बोल्नु, मलाई बडो पिठो पिठो लाग्यो। अनि मैले त्यो चाहिँ अब उहाँले नेपालमा 15-16 वर्ष एनजिओमा काम गर्नुभएको छ, नेपाली एकदम राम्रो बोल्नु हुँदो रहेछ, बहुत दुःख सुखको कुरा गर्नुभयो। अनि त्यसरी नै म जब एरोप्लेनमा चढेँ, मैले टोपी लगाएर चढेको थिएँ। अनि बहिनी एकजना एयर होस्टेसले मलाई नेपालीमा बोलिन्, हजुरलाई केही अप्ठ्यारो भएको छ कि के सोधिनँ भयो। मैले भने यिनले मलाई नेपाली भनेर कसरी चिनिन् भने, किनभने मैले यसो हेरेर मैले टोपी लगाएको रहेछु हेर्नुहोस् है। अनि यो टोपीले चाहिँ मलाई बहुततिर त्यस्तो खालको त्यस्तो अनुभव गराएको छ। अनि मैले त्यसै भनेर यहाँ शीर्षक राखेको छु, धन्न टोपी लगाएछु, धन्न टोपी लगाएछ, धन्न टोपी लगाएछु भन्ने एउटा मैले शीर्षक राखेको छु। बडा रोचक छ यहाँ कुराहरू। हजुर अवश्य पनि यो टोपीको महत्त्व, टोपीले सुनाएको नेपाली र टोपीभित्र रहेको नेपालीपना एकदमै मिठो कुराकानी जोडिराख्नु भएको छ। यति बेला आदरणीय श्रेष्ठा जीवित खड्का मगर दाजु नेपालमा सायद होला कि सर्वत्र आउनै पर्ने किताब हो यो भाइ भनेर भन्दै हुनुहुन्छ। यहाँको कृति उता हुँदा यताको झझल्को भन्ने कृति चाहिँ असममा मात्रै नभएर नेपालमा पनि आओस् र सँगसँगै विश्वका विभिन्न कुना कुनासम्म पुगोस् भन्ने चाहना हामीले राखिराखेका छौँ। त्यसै गरी कस्तो गौरवपूर्ण टोपीको पहिचान भनेर यहाँको कुरामा सहमति जनाउँदै हुनुहुन्छ जीवित खड्का मगर दाजु। त्यसै गरी आदरणीय श्रेष्ठा नवीन पौड्याल दाजु लेख्नुहुन्छ, सगरमाथा साहित्य संस्थानले असमका सर्जकलाई पनि यसरी लाइभमा जोडेको असम काम भएको छ। असममा पनि एउटा ठुलो नेपाली साहित्य संसार रहेछ त्यहीबाट पनि यसरी देवेनज्यूलाई लिनु असल कार्य हो। उहाँको पनि साहित्य सेवा उत्साहजनक छ भनेर निकै मिठो र एकदमै मिठो प्रतिक्रिया लेख्नु भएको छ नवीन पौड्याल दाजुले। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी धन्न टोपी लगाएछु, यति कुराले गम्भीर बनाउनु भयो गुरुले भनेर रत्नराज पुन मगर भाइ भन्दै हुनुहुन्छ। त्यसै गरी मथुरा श्रेष्ठ दिदी लेख्नुहुन्छ, पढिदिनु भए आभारी हुनेछु, उनको अनुभव गजब भनेर लेख्दै हुनुहुन्छ मथुरा श्रेष्ठ दिदीले। हार्दिक आभार व्यक्त गर्छु। उहाँसँग आजका हाम्रा अतिथि श्रेष्ठा आदरणीय साहित्यकार डाक्टर देवेन सापकोटाज्यूसँग सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू, हाम्रा मनमा लागेका जिज्ञासाहरू त निकै छन्। उहाँका कविताहरू हामीले सुन्न पाएकै छैनौँ, थोरै मात्र सुनिराखेका छौँ, कुराकानीमा नै हामी बगिराखेका छौँ। हरेक शब्द कविता जस्तो लागिराखेको छ, कुराकानी नै पनि कविता हो, नियात्रा हो जस्तो मलाई महसुस भइराखेको छ। अब हामी लगभग कार्यक्रमको अन्तिममा नै छौँ। अर्को एउटा कुरा, आफ्नै कुरा जोड्छु। सगरमाथा साहित्य प्रतिष्ठानले अक्षय कोषको चाहिँ स्थापना गरेको छ। यसको विषयमा यहाँलाई के लाग्छ? यसरी अक्षय कोषहरू चाहिँ रहनुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ, यसको विषयमा के लाग्छ यहाँलाई? यही कुरा जोडेँ मैले दाजु। यो बारेमा मलाई अझै अलिकति भनिदिनुहोस् न, त्यहाँ पछाडि मलाई मेरो प्रतिक्रिया दिउँला। हजुर, सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ 10 लाखको चाहिँ अक्षय कोष स्थापना गर्ने भनेर निरन्तर अगाडि बढिराखेको छ। यो अक्षय कोष भए पछाडि संस्था मर्दैन, संस्थालाई बचाइराख्नका लागि पनि सहज हुन्छ भनेर एउटा अभियान सुरु गरेको छ। यस्ता अभियानहरूको बारेमा चाहिँ यहाँलाई के लाग्छ भन्न खोजेको दाजु मैले। हजुर, यो बहुत राम्रो काम भएछ, मलाई थाहा थिएन। र यस्तो हुनाले गर्दाखेरि हाम्रो एउटा दरिलो एउटा पृष्ठभूमि हुन्छ अनि हामीलाई साहस पनि बढ्छ क्या केही पनि काम गर्नको लागि। अनि यहाँ मैले देखेँ, अलि भिडियोमा मैले देखेँ, त्यहाँ के अरे अरू काम पनि गर्नुभएको रहेछ यो सगरमाथा प्रतिष्ठानले। यो बहुत सराहनीय काम हो अनि हामी पनि जोडिन चाहन्छौँ भविष्यमा। हजुर, अवश्य पनि हरेक कुरा चाहिँ एक्लैले पुरा गर्नै सक्दैन।
सहयात्रा सहकार्य एकदमै अति आवश्यक छ। यहाँहरूको साथ हौसला सगरमाथा साहित्य प्रतिष्ठानले निरन्तर प्राप्त गर्नेछ यो आशा हामी मनभरि राख्छौँ। आजको बसाइमा को चाहिँ एउटा कविता, आजको बसाइमा अन्तिम कविता, एउटा कविता सुनौँ दाजु। अब यति बेला आदरणीय श्रेष्ठा नवीन पौड्याल दाजु प्रतिष्ठानको आगामी अभियानको सफलता सुगमता र निष्पक्षताको कामना गर्दछु भनेर लेख्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। कविता तयारीमै छ कि एकछिन लाग्छ दाजु? म कविता खोज्दा खोज्दै एउटा रविन्द्रनाथ टेगोरको एउटा म अलिकति उहाँले भनेको कुरा म यहाँ राख्न चाहन्छु। हामीले आसाममा असमिया भाषामा हामीले पढ्छौँ, असमिया माध्यममा पढ्छौँ प्रायले नै। अहिले त इङ्ग्लिस पनि आएको छ र असमिया हामीले बङ्गाली पनि पढ्छौँ, हिन्दी पनि पढ्छौँ, नेपाली त छँदैछ, इङ्ग्लिस त छँदैछ। र उहाँको बङ्गालीमा एउटा म कोटेसन भन्न आँट्दैछु। त्यो चाहिँ छ, खाङ करे मने हबे अन्तरे अतृप्ति हबे शेष होलो ना शेष। कस्तो भने खाङ करे भनेको सकिँदा पनि, खाङ करे मने हबे सकिँदाखेरि पनि मनमा रहन्छ, अन्तरे अतृप्ति हबे अन्तरमा अतृप्त हुन्छ, शेष होलो ना शेष। यो हजुरको कार्यक्रम शेष भए पनि मलाई शेष जस्तो लाग्दैन। हजुर एकदमै अगाकै छैन, समय सकिन थाल्यो भन्नुहुन्छ भनेर रत्नराज पुन मगर भाइ भन्नुहुन्छ। अगाएको छैन, अब तै पनि के गर्ने, यो समयलाई को अगाडि समय दौडे पछाडि चाहिँ हामी हिँड्नु नै पर्ने रहेछ। त्यसैले पनि अब एउटा कविता सुन्छौँ अनि थोरै कुराकानी जोडेर कार्यक्रमलाई बिट मार्छौँ। यति बेला मेरो कविताको शीर्षक छ पहाडको पीडा। पहाडको पीडा कस्तो, हजुर सबै पहाडमा हुनुहुन्छ, राति एक्कासी जुरुक्क उठ्छ पहाड, ऐठन भएछ उसलाई खङ्ग्रङ्ग झरी गए, यत्रो बेर उसलाई छोपिराखेका सुकेका पातहरू, आलै पारी आङका घाउ र चोटहरू। राति एक्कासी जुरुक्क उठ्छ पहाड, ऐठन भएछ उसलाई खङ्ग्रङ्ग झरी गए, यत्रो बेर उसलाई छोपिराखेका सुकेका पातहरू, आदै पारी आङका घाउ र चोटहरू। छिया छिया पारेको रहेछ चिथोरी छाती, पाखण्डी क्रेनका निर्मोही नङ्ग्राले, रक्तम्मे रातो माटाको भल बगाएर। छिया छिया पारेको रहेछ चिथोरी छाती, पाखण्डी क्रेनका निर्मोही नङ्ग्राले, रक्तम्मे रातो माटोको भल बगाएर। व्यर्थ प्रयास चलाउँछन् अलकत्रै सडकबाट आएका उडन्ते सेता पोलिथिनहरूले ब्यान्डेज लगाउन आला घाउमाथि उसका। व्यर्थ प्रयास चलाउँछन् अलकत्रै सडकबाट आएका उडन्ते सेता पोलिथिनहरूले ब्यान्डेज लगाउन उसलाई उसका आला घाउमाथि। पीडित बिचरा निर्वस्त्र एक्लै सुक्क गर्छ, साल सगुन पलासहरू कोही छैनन् छेउछाउमा साथ दिन, हराए चरा चुरुङ्गीहरू पनि। पीडित बिचरा सर्वत्र एक्लै सुक्क गर्छ, साल सगुन पलासहरू कोही छैनन् छेउछाउमा साथ दिन, हराए चरा चुरुङ्गीहरू पनि। सुमधुर गीत सुनाई सान्त्वना दिन उसलाई। फेदैमा रगतको पोखरीभित्र लतपतिएको छ एक प्वाँख, फेदैमा रगतको पोखरीभित्र लतपतिएको छ एक प्वाँख। इतिहास सुनाउने प्रयासमा छौ पहाडलाई, ऋतुका अभिशापलाई नाग्दै हरियाली वृक्षहरू लहलहाउँथे कुनै समयमा, उसका डालीमा सुनौला गुणभित्र हुर्कने गर्थे उसका पुर्खाहरू। ऋतुका अभिशापलाई नाग्दै हरियाली वृक्षहरू लहलहाउँथे कुनै समयमा, उसका डालीमा सुनौला गुणभित्र हुर्कने गर्थे उसका पुर्खाहरू। आकाशले कालो अनुहार सजाउँछ, बादल आत्तिँदै गडगडाउँछ, बिजुलीले आँखा झिम्क्याउँछ, चट्याङले त्रास निम्त्याउँछ, हावाले हुन्डरीलाई बोलाउँछ। अब यहाँ नटराजको ताण्डव नृत्य हुनेवाला छ, सावधान सावधान। धन्यवाद। रुखको कविताबाट सुरु भएको आजको कार्यक्रम
पहाडमा आइपुगिसक्दा पनि हामीलाई आजको कार्यक्रम नसकियो हुन्थ्यो जस्तो लागिराखेको छ। यहाँसँग सँगै रहेर साहित्यिक कुराकानी जोड्नु सँगसँगै यहाँहरूका कविताहरू सुन्ने भोक मेटिएकै छैन। अर्को कुनै कार्यक्रममा फेरि हामी भेटिने आशा मनभरि राख्छौँ। जाँदा जाँदै आजको कार्यक्रम, आजको समग्र बसाइ यहाँलाई कस्तो लाग्यो, कस्तो हुनु पर्थ्यो, कता के पुगेन, कस्तो लाग्यो यहाँलाई बताइदिनुहोस् न। मलाई एकदमै मिठो लाग्यो। आजसम्म मैले यो लाइभ या अनलाइन जति पनि प्रोग्राम गरेँ सबभन्दा राम्रो लाग्यो मलाई, यो सबभन्दा मिठो लाग्यो। अनि मनका कुरा मैले बाँड्न सकेँ अनि मनका कुरा मन्थन गर्न सकेँ, त्यो मलाई बहुत सफलता लागेको छ। धन्यवाद। हजुर, एकदमै भव्य र ऐतिहासिक बन्नेछ भनेर हामीले कार्यक्रमको सुरुवातमा नै अन्दाज गरेका थियौँ। हामी सफल भएका छौँ जस्तो लागिराखेको छ र केही आशाहरू अधुरा, केही कुराकानीहरू चाहिँ अधुरै छन्, केही जिज्ञासाहरू अझ बाँकी नै छन्। अर्को कुनै बसाइमा फेरि हामी यहाँसँग यसै गरी अर्को कुनै कार्यक्रममा जोडिनेछौँ, यहाँका बाँकी सृजनाहरू सुन्नेछौँ, थप कुराकानीहरू जोड्नेछौँ। एकदमै व्यस्त हुँदै पनि हामीलाई समय दिनुभयो, कार्यक्रममा जोडिनु भयो, आफ्ना निकै अमूल्य कुराकानी सँगसँगै उत्कृष्ट रचनाहरू यहाँको सुमधुर आवाजमा सुनाउन पायौँ। हार्दिक आभार व्यक्त गर्दछु दाजु। यहाँको साहित्यिक यात्रा सँगसँगै जीवनका हरेक यात्राहरू अझ सफल बनोस्, सबल बनोस्। मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान परिवारको तर्फबाट यहाँलाई हार्दिक शुभकामना। धन्यवाद। कार्यक्रमको सुरुवातदेखि यति बेरसम्म हामीसँग धेरै श्रेष्ठ सर्जकहरू हुनुहुन्छ। आदरणीय श्रेष्ठा, आदरणीय साहित्य प्रेमी धरानबाट नेत्र काफ्ले दाजु हजुर नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी नवीन पौड्याल दाजु, ब्लू प्लानेट, करोडौं सूर्यहरूको अन्धकार, परिश्रान्त पृथ्वी आदि पर्यावरण कविता सङ्ग्रह हुन्, हामी सबैले पढ्नुपर्छ जस्तो लाग्छ भनेर भन्दै हुनुहुन्छ। जानकारीको लागि हार्दिक आभार व्यक्त गर्छु नवीन पौड्याल दाजु। त्यसै गरी रत्नराज पुन मगर भाइ, फेदैमा रगतको पोखरीभित्र लतपतिएको हरियाली वृक्षहरू लहराउँथे, चट्याङले त्रास निम्त्याउँछ हुँदै अन्त्यमा सावधान शब्दले टुङ्ग्याउनु भो गुरुदेवले, मजाले मुक्त कण्ठ पारे। गुरुका हर कविता र उपदेशहरू मनमा जीवित रहिरहनेछन् भनेर लेख्दै हुनुहुन्छ रत्नराज पुन मगर भाइ। त्यसै गरी आदरणीय श्रेष्ठा माधव पोखरेल दाजु, नमस्ते सबैमा, म गोज्याङ्ग्री उदयपुर गाईघाटबाट हाल ताप्लेजुङबाट सुन्दैछु भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूसँग अझ निकै बेर कार्यक्रममा रहने मन थियो, समय पाबन्दीको कारण आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यति बेरसम्म कार्यक्रम सुनेर र प्रतिक्रिया लेखेर कार्यक्रमलाई लाइक सेयर गरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण आदरणीय अतिथि श्रेष्ठाहरू, आदरणीय सर्जकहरू र हाम्रा शुभचिन्तकहरू, तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै व्यस्त हुँदै पनि हामीलाई समय दिनुहुने आदरणीय साहित्यकार डाक्टर देवेन सापकोटाज्यूप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यही बिट मार्छु। हजुरहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि। सुमित्रा बहिनी, हाम्रो आसाममा आहौँ भन्छ। हामी बिदा लिँदाखेरि हामी बिदा भन्दैन, आहौँ भन्छ। आहौँ भन्दै आउँछु भनेको मतलब फेरि भेट्ने एउटा मौका हुन्छ र आजलाई बिदा भनेको। र मैले पनि त्यही आहौँ भनेको, फेरि भेट्ने आशा राखेर बिदा। धन्यवाद। हस्, धन्यवाद। हस्, छुट्छौँ।